देखिएको छ? सर। हाँ सर देखिएको छ। मैले फर्स्ट स्लाइडमा जान खोजेको होला के थियो र फर्स्ट स्लाइडमा थाहा छैन। ओके ल हुन्छ। ल गुड मर्निङ एभ्रीबडी है। अब यो के रे सभा त भयो क्या रे। अब अरूलाई कति कुर्ने हो र, संख्या त कमै छ हैन। आउँछ रेकर्डिङ हुँदैछ। अब अरूले पनि हेर्नुहुन्छ। ल हुन्छ हुन्छ ओके ल ल हुन्छ ल। अब त्यही हिजोकोबाट कन्टिन्यू गरौँ है। अब हामी खालि के रे रिसर्चकै कुरामा थियौँ, हामीले यो डिजाइन एन्ड डायग्नोसिसको कुराहरू गऱ्यौँ हिजो हैन। अब त्यसपछि अब हामी यही रिसर्चकै कुरालाई कन्टिन्यू गर्ने हो। अब अलिकता हामी एक्सपेरिमेन्टल एग्रो फरेस्ट्रीको कुरा गर्दै थियौँ है। अब एक्सपेरिमेन्ट गर्ने भनौँ न, एक्सपेरिमेन्टल एग्रो फरेस्ट्री। अब यो चाहिँ के हो भने एग्रो फरेस्ट्रीको कुरा हिजो पनि हामीले कुरा गरिसकेका। यो कम्प्लेक्स सिस्टम हो। अब सिस्टम नै कम्प्लेक्स भएको, कम्पोनेन्टहरू धेरै भएको हुनाले सो द एग्रो फरेस्ट्री रिसर्च इज इन टर्म्स अफ एक्सपेरिमेन्ट इज मोर कम्प्लेक्स देन एग्रोनोमी अथवा एग्रिकल्चर अथवा फरेस्ट्री रिसर्च। किनभने जहाँ चाहिँ हामी एउटा कम्पोनेन्टको कुरा गर्छौँ हैन, एउटा दुईटा कम्पोनेन्ट होला, तर यहाँ चाहिँ मल्टिपल कम्पोनेन्टको कुरा गर्नुपर्ने भएको हुनाले चाहिँ यो इज मोर कम्प्लेक्स हैन। हिजो पनि हामीले कुरा गऱ्यौँ। अब एग्रो फरेस्ट्री सिस्टमबाट पाउने बेनिफिट्सहरू, त्यसबाट आउने आउटपुट्सहरू हुन्छ, जो चाहिँ अब डिफ्रेन्ट प्रोडक्ट्सहरू हुन्छ, त्यसपछि डिफ्रेन्ट सर्भिसहरू प्राप्त हुन्छ त्यसबाट हैन। अब किसानहरूले चाहिँ विभिन्न खालको बेनिफिट्सहरू लिने भएको हुनाले नै त्यो सिस्टम कम्प्लेक्स हुने हो। त्यसकारण एक्सपेरिमेन्ट गर्दाखेरि हामीले एक्सपेरिमेन्टल एग्रो फरेस्ट्रीको कुरा गर्ने हो भने चाहिँ द्याट्स अ कम्प्लेक्स। अब यो कुरा चाहिँ हामीले पहिले नै बुझ्नु पर्यो, किनभने सिस्टम कम्प्लेक्स हुन्छ र एक्सपेरिमेन्टल डिजाइन गर्न पनि अब कम्प्लेक्सिटीहरू हुने भयो। त्यस भएर कति ठाउँमा चाहिँ अब टाइम पनि लाग्ने भयो हैन। अब ट्रीलाई इस्टाब्लिस गरेर त्यहाँ रिसर्च गर्ने भन्न गयो भने त फेरि टेक्स लङ टाइम, र कहिलेकाहीँ हामी इस्टाब्लिस्ड के भन्छ अरे सिस्टमहरूमा चाहिँ एक्सपेरिमेन्ट गर्न पर्यो हैन। त्यसकारण त्यो डिफ्रेन्ट कम्पोनेन्ट्सहरू, डिफ्रेन्ट खालको आउटपुट्सहरू हैन, विभिन्न खालको सर्भिस र बेनिफिट्सहरू आउने भएकोले दिस इज अ कम्प्लेक्स हुन्छ एग्रो फरेस्ट्रीको एक्सपेरिमेन्ट गर्नु पर्यो भने। अब त्यसपछि फेरि अर्को चाहिँ अब इन्टरेक्सन भइहाल्यो, डिफ्रेन्ट कम्पोनेन्टको बिचमा इन्टरेक्सन हुन्छ। पर्टिकुलरली ट्री र क्रप्सको मिक्सचरको बारेमा चाहिँ इन्टरेक्सन हुन्छ। अब यहाँभित्र फेरि लाइफ स्टकलाई थप्यो भने फेरि अर्को कम्प्लेक्सिटी थपिन्छ, किनभने हिजो हामी एउटा सानो कुरा गर्दै थियौँ कि एग्रो फरेस्ट्रीकोमा रिसर्च गर्दाखेरि यो सोइल फर्टिलिटीमा कतिको न्युट्रिएन्ट कन्ट्रिब्युसन चाहिँ कस्तो रहेछ त भनेर हेर्दाखेरि अब डाइरेक्टली रुखहरू लगाएको कारणले गर्दाखेरि चाहिँ सोइल फर्टिलिटीमा त्यति भिन्नता देखिएन। अर्थात् इम्प्रुभ एग्रो फरेस्ट्री गरेको किसानको बारीमा र ट्रेडिसनल्ली एग्रो फरेस्ट्री ट्रेडिसनल प्र्याक्टिस गरेको बारीमा दाँजेर हेर्दाखेरि चाहिँ सोइल फर्टिलिटीमा अलिकता बढी त देखियो, तर पनि सिग्निफिकेन्ट देखिएन। किन रहेछ त भनेर यसो हेर्दाखेरि चाहिँ, किनभने हामी सबै पातहरू त काटेर घाँस काटेर लिएर आएर वस्तुलाई खुवाउने भयौँ। त्यसो भएर अब त्यहाँ केही पनि चाहिँ सोइलमा नपर्ने भएको हुनाले त्यसको चाहिँ कन्ट्रिब्युसन त्यसो देखिएन। त्यसकारण लाइफ स्टकको कम्पोनेन्ट आयो भने अब त्यो लाइफ स्टक कम्पोनेन्ट राखेपछि झन् त्यसको इन्टरेक्सन्स हैन, न्युट्रिएन्ट रिसाइक्लिङको कुराहरू गर्दाखेरि यो झन् कम्प्लेक्स हुने भयो। अब अर्को कम्प्लेक्सिटी चाहिँ फेरि हामीले कुरा गऱ्यौँ त्यही कुरा हो कि अब एकदम यो स्पेसियल र टेम्पोरल पोसिबिलिटिजहरू चाहिँ विभिन्न खालको हुने भयो हैन। कति रोप्ने, कहाँ रोप्ने, कुन समयमा रोप्ने हैन, कुन समयमा कुन हार्भेस्ट गर्ने। त्यसकारण अब त्यसै अनुसार चाहिँ भोलि एक्सपेरिमेन्ट गर्दाखेरि चाहिँ मेजरमेन्टहरू लिनु पर्यो, अनि त्यो मेजरमेन्टहरू पनि विभिन्नको लिनु पर्यो हैन। हामीले अब सिम्पल कुरा गरौँ न, यदि हामीले अहिले बारीमा फोटो ट्रिजहरू पनि छ, अनि त्यहाँ मकै लगा छ, त्यहाँ चाहिँ के अरे कोदो पनि होला, काँलामा अरू बालीहरू होला, यी सबैको चाहिँ मेजरमेन्ट्सहरू लिनु पर्यो। फेरि मेजरमेन्ट्सहरू डिफ्रेन्ट टाइममा लिनु पर्यो, कुनै बाली कहिले काटिन्छ, कुनै बाली कहिले पाक्छ हैन। फोटोको फेरि एकपल्ट लिनु पर्यो। त्यसकारण यो कम्प्लेक्सिटी चाहिँ एग्रो फरेस्ट्री रिसर्चमा छ, एक्सपेरिमेन्टल एग्रो रिसर्चमा। त्यसै कारणले यो चाहिँ एग्रिकल्चरको क्रप्सहरू भन्दा, एग्रोनोमी भन्दा, फरेस्ट्री रिसर्च भन्दा अलिकता कम्प्लेक्स हुन्छ भन्ने हो। त्यसकारण चाहिँ यो कम्प्लेक्सिटी भएको हुनाले चाहिँ अब हामीले एकदम रिसर्च गर्दाखेरि चाहिँ, एक्सपेरिमेन्ट गर्दाखेरि चाहिँ हाम्रो अब्जेक्टिभ एकदम भेरी क्लियर हुन पर्यो हैन। हामीले क्लियर अब्जेक्टिभलाई सेट गर्न पर्यो कि यो मात्रै हामी काम गर्ने हो, यो कुरा हामी हेर्दैछौँ भनेर। अनि त्यसपछि
दुवै उडी र नन उडी कम्पोनेन्ट्सहरूको यिल्डहरू चाहिँ त्यो सिस्टमबाट लिन पर्यो होइन। त्यसकारण हामी यो कुरामा फोकस गर्छौँ भनेर फोकस गर्नु पर्यो। मलाई अलिकता सम्झना छ, हामी यो के अरे फोटो ट्रिजको सेडिङ इफेक्टको बारेमा हामी रिसर्च गर्दाखेरि अब कति क्यानोपीमा होइन कस्तो खालकोमा कस्तो चाहिँ ऊ हुन्छ के अरे सेड हुन्छ र त्यहाँ चाहिँ क्रप इल्डमा कति असर परेको छ, त्यो इन्टरेक्सन चाहिँ कस्तो छ भनेर लिँदाखेरि अब त्यो रुख चाहिँ अब अहिले हामीले फेरि अहिले रोपेर अनि त्यसपछि एक्सपेरिमेन्ट गर्ने कुरा भएन क्या, त्यहाँ भइरहेको रुख छान्न पर्यो, रुख पनि फेरि उस्तै एजको छान्न पर्यो। त्यो उस्तै एजको रुख छान्नेमा फेरि त्यहाँ कम्प्लेक्सिटी छ, अनि उस्तै क्यानोपी भएको रुख छान्न पर्यो, अनि उस्तै बारी छान्न पर्यो, उस्तै इन द सेन्स न्युट्रियन्टको हिसाबले अरू हिसाबले पनि सिमिलरिटी भएर छान्नु पर्यो। अब ठ्याक्कै सिमिलरिटी पाउनु त एकदमै गाह्रो छ। त्यसकारण त्यो खालको कुराहरू हामीले सर्टेन कुराहरू एजम्सन गर्न पर्ने पनि हुनसक्छ होइन, कि यहाँ यो कुराहरू सिमिलरिटी छ, यस्तो छ र उस्तै खालको बारी छाने हो, उस्तै खालको रुख छाने हो, उस्तै एजको छाने हो भन्ने खालको कुराले गर्नुपर्ने हुन्छ। हामीलाई त्यो गर्ने बेलामा अलिकता डिफिकल्टी पनि भएको थियो। अब नम्बर अफ ट्रिज पाउनु पर्यो फेरि होइन, रिसर्चमा त अब सर्टेन एक्सपेरिमेन्ट गर्दाखेरि चाहिँ नम्बर अफ ट्रिजहरू चाहियो। त्यसकारण त्यो खालको कम्प्लेक्सिटीहरू चाहिँ एक्सपेरिमेन्टल एग्रोफोरेस्ट्रीमा छ। अब त्यसपछि अब अर्को चाहिँ एक्सपेरिमेन्टल एग्रोफोरेस्ट्रीको कुरा गर्ने हो भने अब ट्रीको इफेक्ट चाहिँ सोइलमा कस्तो छ भन्ने खालको कुरा अघि हामीले कुरा गरिसक्यौँ होइन। लिफको न्युट्रिएन्ट कन्टेन्टको कुरा भयो, अब लिटर फल अब कति हुन्छ, रुटमा टर्नओभर कति हुन्छ, मैले अघि नै भनिसकेँ। हाम्रो कन्टेक्स्टमा हेर्ने हो भने यो अब अरूको कन्टेक्स्टमा अन्य देशमा हेऱ्यो भने चाहिँ जहाँ लाइभ स्टक छैन त्यहाँ चाहिँ त्यो सबै लिटर चाहिँ पातहरू सबै त्यहीँ माटोमा जान्छ, त्यहीँ जाने भएको हुनाले उनीहरूको चाहिँ त्यो सोयल अर्ग्यानिक कन्टेन्ट त्यसले चाहिँ गरेको कन्ट्रिब्युसन बढी हुनसक्छ। अब हामीकोमा त्योभन्दा कम हुन्छ, किनभने हाम्रो सिस्टम अलिकता फरक छ। त्यस कारणले त्यो सबै खालको सोयल क्यारेक्टरिस्टिक्सहरू पत्ता लिनु पर्यो, त्यहाँबाट त्यसले चाहिँ फर्टिलिटीमा कस्तो इन्फ्लुएन्स गर्छ भनेर हेर्न पर्यो। त्यसकारण यसको कम्प्लेक्सिटी त्यसरी नै बढेको छ। त्यसपछि अब अर्को चाहिँ डिसिजन अन ट्री म्यानेजमेन्टकै कुरा पनि छ होइन। अब कतिवटा लिने, कतिवटा उडी पेर्नेल लिने, एउटा मात्रै लिने हो कि, किनभने त्यहाँ पर्टिकुलर त्यो ल्यान्डमा ल्यान्ड युज सिस्टमभित्र त धेरै खालको बिरुवाहरू हुनसक्छ, धेरै खालको उडी पेर्नेल हुनसक्छ। त्यसकारण अब हाउ मेनी वी सेलेक्ट होइन, हाउ मेनी वी वान्टेड टु एक्सपेरिमेन्ट उडी पेर्नेल्स, अनि त्यहाँबाट हार्भेस्ट गर्ने कुरा के हो, हामीले मेजरमेन्ट लिने के हो र कति लिने हो भन्ने खालका यस्तो खालको कुराहरू चाहिँ हामीले एक्सपेरिमेन्टल एग्रोफोरेस्ट्रीमा हेर्न पर्ने हुन्छ। एट द सेम टाइम अगेन स्पेसिङ एन्ड मिक्सचर होइन, कति प्लान्टिङ डेन्सिटी कति छ होइन, प्लान्ट एरेन्जमेन्टहरू कस्तो छ, अनि ट्री ग्रोथ पनि हेर्न पर्यो होइन। त्यो ट्री त्यस्तै खालको हुनु पर्यो, मैले अघि नै भनिसकेँ। त्यसकारण विभिन्न खालको सिस्टम जस्तो हेज रो इन्टरक्रपिङ छ, एले क्रपिङहरू, स्ट्रिप क्रपिङ, बााउन्ड्री प्लान्टिङ होइन, विन्ड ब्रेक्सहरू पनि हुनसक्छ। हामी विन्ड ब्रेक्सहरूलाई पनि लिएर त्यहाँबाट पनि गर्न सक्छौँ। त्यसकारण यो चाहिँ एउटा सिस्टम भएको हुनाले होइन, सिस्टममा धेरै कम्पोनेन्ट हुने भएको हुनाले त्यो कम्पोनेन्टभित्र चाहिँ डिफ्रेन्ट एस्पेक्ट्सहरू हेर्न पर्ने भएको हुनाले चाहिँ यो एग्रोफोरेस्ट्रीको एक्सपेरिमेन्टल रिसर्च गर्ने कुरा चाहिँ यो अलिकता कम्प्लेक्स छ। यो एग्रोनोमी यो टोटल प्योर फरेस्ट्रीको गरेको भन्दा चाहिँ यसमा अलि जटिलताहरू चाहिँ बढी छन् एग्रोफोरेस्ट्रीको रिसर्च एक्सपेरिमेन्टल रिसर्च गर्दा भने। हाउएभर देयर आर एक्सपेरिमेन्टल रिसर्च होइन, हामीले एक्सपेरिमेन्टल रिसर्च पनि गर्न पर्ने हुन्छ। अब एग्रोफोरेस्ट्री रिसर्चको कुरा हामीले कति गरिसक्यौँ। त्यसकारण अब हामीले चाहिँ के गर्न पर्यो भने चाहिँ मुख्य कुरा चाहिँ यो एग्रोफोरेस्ट्रीको चाहिँ प्रोमिजिङ टेक्नोलोजिजहरूलाई चाहिँ इन्भेस्टिगेट गर्नु पर्यो र त्यसलाई प्रमोट गर्नु पर्यो। बेसिकली हाम्रो कन्स्टेन्ट हाम्रो कन्टेक्स्टको कुरा गर्ने हो भने चाहिँ हिल्समा के चाहिँ चाहिएको छ, अथवा चाहिँ हाम्रो तराईमा कस्तो खालको सिस्टम चाहिँ प्रमोट गर्यो भने अहिले भइरहेको ल्यान्ड युज सिस्टमलाई त्यहाँ भएका समस्याहरू जे देखिएका छन् त्यो समस्याहरूलाई समाधान गर्न सकिन्छ र किसानहरूको आवश्यकता अर्थात् घर परिवारमा जे कुरा चाहिन्छ त्यो फुलफिल गर्न सकिन्छ। हामीले बेसिकली हाम्रो कन्टेक्स्टमा कुरा गर्ने हो भने चाहिँ अनि कस्तो खालको एग्रोफोरेस्ट्री टेक्नोलोजीहरू प्रमोट गर्यो भने यो कुराको समस्या समाधान हुन्छ भनेर हेर्ने हो। हामीले त्यही कुरामा धेरै विशेष ध्यान दिनुपर्ने हुन्छ, किनभने अब हिल्सतिरको कुरा गर्ने भयो भने लाइभ स्टकको सङ्ख्या, त्यसलाई घाँस कहाँबाट ल्याउने, दाउरा कहाँबाट ल्याउने, घाँस दाउराको समस्या अलिक बढी छ। फेरि घाँसकै कुरा गऱ्यो भने पनि पर्टिकुलर सिजनमा घाँस पाइन्छ, जस्तो बर्खाको समयमा चाहिँ भुइँ घाँसहरू अन्त पनि पाइन्छ, कालनमा प्रशस्त आउँछ, त्यसले
समहाउ हाम्रो डिमान्ड फुलफिल भएको हुनसक्छ, तर अब जब सुक्खा लाग्न थाल्छ, अब सुक्खा समयमा चाहिँ घाँस हुँदैन, त्यो घाँसलाई कहाँबाट ल्याउने, कसरी परिपूर्ति गर्ने भन्ने खालको कुरा चाहिँ हाम्रो कन्टेक्स्टमा हुन्छ। त्यसै भएर हामीले चाहिँ यो नेपाल एग्रो फरेस्ट्री फाउन्डेसन, मैले हिजो पनि भनेको थिएँ, केही रिसर्चहरू गरेको हामीले चाहिँ त्यो फाउन्डेसन मार्फत गरेको रिसर्चमा हामीले केही कुराहरू गऱ्यौँ, जस्तो फार्मरको एक्जिस्टिङ प्रब्लम पर्टिकुलरली चाहिँ हामी हिल्समा काम गर्दाखेरि चाहिँ फोडर स्कार्सिटी हुन्थ्यो, त्यो पनि खास गरी ड्राई सिजनमा हैन। अब अहिले असार साउन भदौ असोज हैन, कार्तिकसम्म त घाँसहरू पाइरहने, फेरि यो घाँस पनि पलाइरहने हैन एउटा कुरा छ भने, त्यो बेलाको एउटा समस्या चाहिँ पनि हामीले के हेरेका थियौँ भने, यो बेला पनि हामीलाई यस्तो घाँसको स्पिसिस चाहियो जुन चाहिँ छिटो रिजेनेरेट हुन्छ, अथवा एकपटक काटेपछि कहिले काट्न हुन्छ फेरि। अहिले हाम्रो लोकल घाँसहरू एकपटक काटेपछि कतिमा काट्ने होला, 1 महिनामा होला, 25 दिनमा होला, तर हामीले 10 दिन 12 दिन 15 दिनमा चाहिँ काट्न सक्ने एउटा ग्रोथ चाहिँ छिटो हुने खालको घाँसहरू इन्ट्रोड्युस गर्यो भने त्यो चाहिँ हाम्रो फोडर स्कार्सिटीलाई कम गर्न सकिन्छ। एउटा चाहिँ यो वर्षाकै बेलामा पनि, यस्तो बेलामा पनि त्यस्ता खालका घाँसको स्पिसिसहरू इन्ट्रोड्युस गर्ने र किसानहरूलाई त्यो समस्या समाधान गर्न दिने भने, अर्को चाहिँ यो ड्राई सिजनमा हुने समस्या पर्टिकुलरली के गर्ने, जस्तो फागुनमा, चैतमा, वैशाखमा गएपछि जब त्यो बेलामा चाहिँ घाँस हुँदैन, त्यो बेलामा के गर्ने भनेर हामीलाई एक खालको समस्या किसानहरूसँग काम गर्दा आएको थियो। र हामीले केही जिल्लाहरूमा जहाँ काम गर्थ्यौँ त्यहाँ चाहिँ हामीले किम्बुलाई इन्ट्रोड्युस गऱ्यौँ, अथवा किम्बुलाई प्रमोट गऱ्यौँ, किम्बुको नर्सरी बनाउने, किम्बु प्लान्ट गर्ने, किनभने किम्बु चाहिँ चैततिर एकदम हरियो हुन्छ, त्यस भएर त्यो बेलामा चाहिँ त्यसलाई फोडरको रूपमा पनि प्रयोग गरियो। र त्यस्तै अरू के स्पिसिसहरू छन् जुन चाहिँ ड्राई सिजनमा प्रयोग गर्न सकिन्छ भनेर त्यस्तोमा रिसर्च गर्ने र अनि त्यसलाई प्रमोट गर्ने कुरा भयो। अनि अर्को मैले अघि पनि ठ्याक्कै भने, उडी पेरिनेलहरूको चाहिँ हाम्रो बारीहरूमा के खालको सेडिङ इफेक्ट छ, त्यो सेडिङ इफेक्टको बारेमा कुरा गर्ने। अब चाहिँ मैले हिजो पनि भनेको थिएँ, एउटा चाहिँ कुरा के भने, यो ठुला अल्का चाहिँ डाले घाँसका रुखहरू राख्ने र त्यसलाई चाहिँ त्यो घाँस झार्न एकदमै समस्या हैन। एउटा सेडिङ कुरा त छँदैछ, अर्को चाहिँ घाँस झार्न पनि समस्या। त्यसकारण अब यस्तो खालको सिस्टम, यस्तो खालको प्रविधिको विकास गर्न पर्यो जसले गर्दा घाँस झार्न सजिलो हुन्छ है। हामीलाई त्यति महिलाहरूलाई खास गरी चाहिँ यो समस्या हुने छ, त्यसैले कति हाइटमा चाहिँ त्यसलाई काटेर राख्यो त्यस्तो खालको गर्यो भने एउटा त सेडिङको इफेक्ट कम, अर्को चाहिँ घाँस झार्न सकिन्छ भनेर हामीले त्यसमा पनि केही रिसर्चहरू गरेका थियौँ। मेरो विचारमा न्याकमा त्यसको कतै उहरू अझै छ होला, त्यसको लिटरेचरहरू केहीहरू हैन। अनि एट द सेम टाइम अर्को हामीले गरेका चाहिँ यो हामीसँग एकदमै लामो अर्थात् चाहिँ अल्का कान्लाहरू छन् है, त्यो धेरै कान्लाहरू छन् जुन कान्लालाई चाहिँ हामी उपयोग गर्न सक्छौँ। यो चाहिँ एग्रो फरेस्ट्रीको त्यस्तो टेक्नोलोजी विकास गर्ने हो। खास गरी हिल्समा चाहिँ हामीले देखेको कुरा के भने, त्यस्तो खालको टेक्नोलोजी विकास गर्ने हो भने ती कान्लाहरूलाई युज गर्ने, र ती कान्लाहरूमा पनि ठुला चाहिँ रुखहरू राख्न सकिँदैन। कहिलेकाहीँ एकदमै कान्लो चाहिँ अल्को छ, निकै अल्को छ भने त्यसमा दुईटा रोमा चाहिँ रुखहरू लगाउने, फोडर ट्रिजहरू लगाउने, र त्यसको हाइट चाहिँ एकदमै के भने पर्टिकुलर एप्रोप्रिएट हाइटमा मेन्टेन गर्ने। फेरि अलि ठुलो हाइट अथवा चाहिँ धेरै क्यानोपी कभरेज बढी भएको रुखहरू राख्यो भने अब प्रोडक्सनमा चाहिँ ह्याम्पर गर्छ, त्यसको नेगेटिभ इन्टरेक्सन बढी हुन्छ। त्यसकारण त्यस्तो हाइट्सलाई, त्यो कान्लाहरूलाई कसरी प्रयोग गर्न सकिन्छ भन्ने खालको हामीले केही स्टडिजहरू अथवा केही कामहरू किसानहरूसँग बसेर मिलेर गरेका थियौँ। त्यसमा मैले खालि इक्जाम्पल मात्रै भनेको। सो सम अफ द वर्क अब अरूहरूले यो विषयमा चाहिँ अन्त चाहिँ केही रिसर्चहरू पनि गर्नुभयो होला, अरू कामहरू पनि भयो होला। बेसिकली त्यही। अब अलिकता चाहिँ अब यो के भन्छ, करेन्ट ट्रेन्ड इन एग्रो फरेस्ट्री रिसर्च एन्ड डेभलपमेन्ट भन्ने चाहिँ त्यहाँ हाम्रो सिलेबसमा छ। अब अहिले चाहिँ के होला, कस्तो भएको होला, एग्रो फरेस्ट्री रिसर्च कहाँ होला भन्ने खालको कुरा गर्दाखेरि अब पर्टिकुलरली कुरा त त्यही नै हो। यो चाहिँ मेनली चाहिँ अब इट्स रिलेटेड टु डिपेन्डेन्सी अफ पिपल अन फरेस्ट एन्ड ट्रिज हैन, पर्टिकुलरली ट्रिज अन फार्म फर देयर लाइभलीहुड्स। हाम्रो कन्सर्न अथवा एग्रो फरेस्ट्रीको कन्सर्न चाहिँ किसानहरूको अब अझ हाम्रो फार्मिङ सिस्टमको कुरा गर्ने हो नेपालको भने त हामी त अब जङ्गलमा भर पर्छौँ। त्यहाँ धेरै स्टडिजहरू पनि भएको छन् हैन। कति जङ्गल भयो भने हाम्रो कति हेक्टरको पर हेक्टर एग्रिकल्चर ल्यान्डलाई सस्टेन गर्नको लागि कति हेक्टर जङ्गल चाहिन्छ भन्ने खालका अध्ययनहरू पनि भएको छन्, हामी लिटरेचर पाउँछौँ। अर्थात् त्यसलाई समग्र भन्नु पर्यो के भने,
वन नभइकन हाम्रो एग्रो फार्मिङ सिस्टम चल्दैन। त्यहाँ हाम्रो फार्मिङ सिस्टमको लागि चाहिँ जङ्गल अति आवश्यक छ र जङ्गलमा डिपेन्डेन्सी जनताहरूको एकदम धेरै छ भन्ने छ हैन। अघि नै हामीले न्युट्रिएन्ट रिसाइक्लिङको कुरा गऱ्यौँ। जङ्गलबाट पात पतिङ्गर ल्याएर एग्रिकल्चर फार्मल्यान्डमा राखेर अनि त्यसबाट चाहिँ फर्टिलिटी बढाएर हाम्रो चाहिँ खेतीपाती चल्छ हैन। कति ठाउँमा जङ्गलबाट तपाईँको के भन्छ वर्षायाममा त्यहाँ भएको चाहिँ जति पनि न्युट्रिएन्टहरू हुन्छ, जति पनि पात पतिङ्गर हुन्छ त्यो उसमा तल के अरे फार्मल्यान्डमा आउँछ। त्यसकारण त्यो एउटा कुरा छ, जनताको डिपेन्डेन्सी छ भने। अर्को चाहिँ अब फार्मल्यान्डमै भएको ट्रिज स्पेसिस जसलाई हामी एग्रो फरेस्ट्रीको कुरा गरिरहेछौँ र हाम्रो लाइभलीहुडको लागि के गर्ने, मेन कुरा रिसर्च नै त्यसैमा हो, गर्ने कुरै यही कुरा हो। तर अब अहिले चाहिँ यो सस्टेनेबल डेभलपमेन्ट गोल्स भन्ने युएनको छ 17वटा। त्यो सस्टेनेबल डेभलपमेन्ट गोल्सलाई एचिभ गर्नको लागि पनि अब अहिले रिसर्चहरू चाहिँ त्यतातिर पनि इन्टेन्डेड छन् हैन। अब यसो हेर्ने हो भने एग्रो फरेस्ट्री चाहिँ कम्प्लेक्स सिस्टम भएको, त्यसले धेरै कुराहरूलाई समेट्ने भएको हुनाले सस्टेनेबल डेभलपमेन्टका 14वटा गोलहरू प्राप्त गर्नको लागि एग्रो फरेस्ट्रीका रिसर्चहरू त्यतातिर उन्मुख छन्। फर एक्जाम्पल रिड्युसिङ पोभर्टी, एउटा एसडिजी को गोल चाहिँ पोभर्टी रिडक्सन गर्ने हो हैन। अर्को इम्प्रुभिङ फुड एन्ड न्युट्रिसन सेक्युरिटी, एग्रो फरेस्ट्रीको प्र्याक्टिस गर्यो, रिसर्च गर्यो भने चाहिँ यो कुरालाई कन्ट्रिब्युसन गर्ने भयो। अर्को प्रमोटिङ सस्टेनेबल एग्रिकल्चर, अहिले भर्खर मैले यो कुरा भनिहालेँ है त। म यहाँ यो के हेर्न खोजिरहेको छु भने है अब प्रमोटिङ सस्टेनेबल एग्रिकल्चर कुरा त मैले गरिहालेँ, किनभने हामीले ट्रिजहरू राख्यो भने एग्रो फरेस्टको रिसर्च गर्यो भने यो एग्रिकल्चरलाई सस्टेन गर्न सकिन्छ। त्यतातिर हाम्रो रिसर्च फोकस। अब अहिले आएको कुरा त विश्वमा अब क्लाइमेट चेन्जको कुरा भइगयो। एग्रो फरेस्ट्रीले क्लाइमेट चेन्जमा के एड्रेस गर्न सकिन्छ, हाउ क्यान वी कन्ट्रिब्युट थ्रु एग्रो फरेस्ट्री इन क्लाइमेट चेन्ज मिटिगेसन भनेर त्यो खालको कुरामा। अनि नेचुरल रिसोर्सलाई प्रोटेक्सन गर्ने, इम्प्रुभिङ इकोसिस्टम सर्भिसेस र ओभरअल कन्ट्रिब्युटेड टु सस्टेनेबल प्रोडक्सन एन्ड कन्जम्सनमै एग्रो फरेस्ट्रीको हो। र एग्रो फरेस्ट्रीको अहिलेको रिसर्च चाहिँ त्यतातिर, अहिले चाहिँ त्यो क्षेत्रतिर, अर्थात् सस्टेनेबल डेभलपमेन्ट गोल्सहरूलाई एचिभ गर्नको लागि एग्रो फरेस्ट्रीको रिसर्चहरू अहिले त्यतातिर चाहिँ लागेका छन्, अर्थात् त्यतातिर लाग्नुपर्ने अवस्था छ। अब अलिकता त्यसलाई कुरा गर्ने हो भने चाहिँ अब के त भन्दाखेरि सस्टेनेबल डेभलपमेन्टको कुरा, फुड सेक्युरिटी कुरा र क्लाइमेट चेन्जको कुरा चाहिँ एकदमै टप मोस्ट प्रायोरिटी जस्तो गरेर चाहिँ अहिले एग्रो फरेस्ट्रीको रिसर्च चाहिँ त्यतातिर गर्नुपर्ने र त्यतातिर गरिएकाहरू छन्। र हाम्रो प्रोडक्सन सिस्टमलाई इम्प्रुभ गर्ने, हामी यो एग्रो फरेस्ट्रीको कुरा गर्ने बित्तिकै सिस्टमलाई इम्प्रुभ गर्ने, कसरी हाम्रो पर युनिट प्रोडक्टिभिटी बढाउने भन्ने कुरा छ। त्यो दिस इज कन्टिन्यू। अहिले पनि एग्रो फरेस्ट्रीका रिसर्चहरू त्यतातिर छन् र पिपुल्स लाइभलीहुडलाई सेक्युर गर्ने कुराहरू हैन। र सिस्टम चाहिँ रेजिलियन्स पनि हुन पर्यो हैन। यो चाहिँ हामीले हिजो पनि अलिकता छलफल गर्दै थियौँ, यङहरूले चाहिँ यो यसमा बस्न रुचाउने हुन पर्यो कि ल अब हामी चाहिँ एग्रिकल्चरमा बस्न सक्छौँ, यो प्रफिटेबल छ हैन, यसलाई इन्टरप्राइजतिर लान पर्यो हैन। अब मार्जिनलाइज पिपुलहरूको लागि चाहिँ यो एउटा व्यावसायिक रूपमा यसलाई विकास गर्न पर्यो हैन। त्यो क्षेत्रमा रिसर्च गरेर अनि त्यसपछि यङहरूलाई चाहिँ यो पेसामा अर्थात् यो क्षेत्रमा आकर्षण गर्ने। र अर्को चाहिँ यो बेनिफिट्सलाई इक्वल डिस्ट्रिब्युसन कसरी हुनसक्छ, त्यसलाई कसरी प्रमोसन गर्न सकिन्छ हैन, सबैले त्यसको चाहिँ फाइदा पाउन्, गरिबहरूले पाउन् हैन, मार्जिनाइजले पाउन् भन्ने खालको त्यतातिर। र अन्डरस्ट्यान्ड एड्रेस द कम्प्लेक्स सेट अफ इन्भाइरोमेन्ट एन्ड सोसियल एस्पेक्ट्सहरूको बारेमा त्यो कुरा बुझ्न पर्यो। र त्यो बुझ्ने तिर चाहिँ एग्रो फरेस्ट्रीका रिसर्चहरू अहिले त्यतातिर लक्षित छन्। र अर्को त इभिडेन्स बेस्ड एन्ड इन्क्लुसिभ प्रायोरिटाइजेसन भनेको अब समावेशीको त कुरा हामी सधैँ गरिरहेछौँ। समावेशीको कुरा र इभिडेन्समा आधारित चाहिँ रिसर्चहरू गर्ने एग्रो फरेस्ट्रीमा। र अहिले चाहिँ एग्रो फरेस्ट्रीका रिसर्चहरू यिनै क्षेत्रहरूमा यतैतिर छन्। अब अर्को चाहिँ हामीले एग्रो फरेस्ट्रीको रिसर्चकै कुरा गर्दाखेरि चाहिँ अब एग्रो फरेस्ट्रीको रोल्सलाई अलि बेटर अन्डरस्ट्यान्ड हैन, कस्तो खालको रोल छ भनेर रिसर्च चाहिँ त्यो साइडमा गर्ने। र ती एग्रो फरेस्ट्रीको रोल्सहरूलाई चाहिँ इन्हान्स गर्नको लागि के सल्युसन हुनसक्छ हैन। एग्रो फरेस्ट्रीले चाहिँ एकदम सोइल फर्टिलिटीलाई इन्हान्स गर्छ भने सोइल फर्टिलिटीलाई इन्हान्स गर्ने खालका सोल्युसन एग्रो फरेस्ट्रीले के सोल्युसन दिन सक्छ त्योतिर रिसर्च गर्ने। टेक्निकल अप्सन्सहरू
पत्ता लगाउने, त्यहाँ गर्ने, म्यानेजमेन्टको कुरा भइहाल्यो, गभर्नेन्सहरू अनि पोलिसिजमा रिसर्च गर्ने, कस्तो पोलिसी छ भनेर हिजो अलिकता मैले सानो कुरा पोलिसी सम्बन्धी र इन्स्टिट्युसनल सम्बन्धी त्यति त हामी कुरा गरेनौँ। तर इन्स्टिट्युसनल र पोलिसी गभर्नेन्सको कुरामा पनि रिसर्च गर्न पर्ने छ। त्यहाँ पनि रिसर्च गर्नु पर्यो, किनभने एग्रो फरेस्ट्री हाम्रो केही कन्टेक्स्टमा सबै कुरा गर्ने हो भने मिनिस्ट्री अफ फरेस्ट, मिनिस्ट्री अफ एग्रिकल्चर दुईटैको रेस्पोन्सिबिलिटी, दुईटैको गभर्नेन्स सिस्टमभित्र छ अनि पोलिसिजहरू पनि छन्। तर हामी चाहिँ अलिक बढी के भन्छ डिसिप्लिन ओरिएन्टेड कृषिको मान्छेहरू, यो कृषि हो, हामी क्रप्स हो भन्छौँ, फरेस्टमा काम गर्ने हामीहरू वन जङ्गल रुख चाहिँ फरेस्टको हो भन्छौँ। त्यसकारण एग्रो फरेस्ट्री चाहिँ दुईटै कुरा एकै ठाउँमा छ भने हाम्रा पोलिसिजहरू, हाम्रो गभर्नेन्सहरू त्यो चाहिँ हाम्रा इन्स्टिट्युसनहरू त्यो रूपमा छन् कि छैनन् त्यसको खालमा पनि रिसर्च गर्ने र त्यसमा पनि रिसर्च गर्नुपर्छ। अहिले एग्रो फरेस्ट्रीका रिसर्चहरू त्यो क्षेत्रमा पनि छन् है, त्यतातिर पनि लक्ष्य छन्। अनि त्यस्तै enable actors to unlock the potential and maximize the benefits, हैन के सम्भाव्यताहरू छन् खोज्ने, त्यसकारण अहिले बेनिफिट्सलाई चाहिँ म्याक्सिमाइज गर्ने खालकोतिर अनि रिसर्च फोकस अन द निड्स अफ की युजर एन्ड बेनिफिसियरिज, उहाँहरूको के आवश्यकता हो त्यसमा फोकस गर्ने। अनि अर्को चाहिँ जेन्डर सेन्सिटिभ रिसर्च गर्ने हैन। अब महिलाहरूको सहभागिता एउटा मैले मेरो आफ्नै के अरे डिजर्टेसनमा गर्दाखेरि मेरो एउटा पेपर चाहिँ रेफ्री जर्नलमा यो जेन्डर सेन्सिटिभिटी सम्बन्धी अर्थात् जेन्डर रोल सम्बन्धी हैन, कसले के गर्छ एग्रो फरेस्ट्रीमा, कसको रोल कस्तो छ भन्ने खालको पनि मैले एउटा पेपर लेखेको थिएँ। त्यसकारण त्यो खालको कुराहरूमा पनि अहिले चाहिँ रिसर्च चाहिँ जेन्डर एस्पेक्ट, जेन्डर इक्वालिटी हैन, जेन्डर सेन्सिटिभिटी एस्पेक्टमा पनि रिसर्चहरू छन्। र ओभरअल त अब यो के भन्छ आउटकम र इम्प्याक्ट्सहरूलाई चाहिँ कसरी इम्प्रुभ गर्न सकिन्छ, इफेक्टिभनेसलाई कसरी इम्प्रुभ गर्न सकिन्छ, जसले गर्दाखेरि चाहिँ हामी हाम्रो के अरे आउटकम्सहरू र इम्प्याक्ट्सहरूलाई बढाउन सकौँ। त्यसबाट आउने प्रोडक्सन सिस्टम्सलाई चाहिँ इफिसियन्टली इफेक्टिभली कसरी लान सकिन्छ भने त्यतातिर एग्रो फरेस्ट्रीको रिसर्चहरू। त्यसकारण चाहिँ अब यो त अहिले ओभरअल चाहिँ एग्रो फरेस्ट्रीको रिसर्चहरू कतातिर छ भन्ने कुरा भयो। अब ओल्ड एग्रो फरेस्ट्री सेन्टरले चाहिँ के भन्छ भनेर आई जस्ट लुक एट द ओल्ड एग्रो फरेस्ट्री सेन्टर हैन। अब यिनै कुरा हुन्, अघि भनेकै कुराहरू कतै न कतै त्यही कुरा आउँछ। तर उनीहरूले यसलाई चाहिँ ओल्ड एग्रो फरेस्ट्री सेन्टरले चाहिँ के गर्यो भने 4 प्रायोरिटी रिसर्च एन्ड डेभलपमेन्ट थिम्स भनेर बनायो र उनीहरू यही 4वटा रिसर्च एन्ड डेभलपमेन्ट थिम्समा चाहिँ एग्रो फरेस्ट्री रिसर्चलाई कन्सन्ट्रेट गरेको देखिन्छ, फोकस गरेको देखिन्छ हैन। एउटा चाहिँ बेटर गभर्न ल्यान्डस्केप्स हैन, ल्यान्डस्केपको बारेमा हेर्ने, हामी अलिकति त्यो बारे कुरा गरौँला, के हो ल्यान्डस्केपको बारेमा, के गर्ने, कसरी त्यो त्यसका भित्रका कुराहरू। त्यसपछि अर्को चाहिँ सोइल हो, अन्डरस्ट्यान्डिङ अफ द हेल्थ अफ द सोइल। हामीले हिजो पनि कुरा गऱ्यौँ, आज पनि कुरा गर्दैछौँ, सोइल फर्टिलिटीका, सोइल एमिलिरेसनका, डिग्रेडेड सोइलहरूलाई चाहिँ हैन रिजेनेरेसन गर्नेका कुरा थुप्रै छन् है, रिस्टोरेसन गर्ने कुरा। त्यसकारण त्यो सोइलको कुरा, सोइललाई एउटा गर्ने एउटा थिम सोइलमा। अर्को चाहिँ कम्बाइनिङ प्रोडक्टिभ ट्रिज विथ मोर रेजिलियन्ट एन्ड प्रफिटेबल एग्रिकल्चर सिस्टम्स भनेको एउटा सिस्टम्सको कुरालाई हेर्ने र अर्को चाहिँ ट्रिजकै कुरामा हेर्ने। किनभने अब हाम्रो एउटा चाहिँ के अरे उडी पेरिनियल अर्थात् ट्रिज चाहिँ महत्त्वपूर्ण कम्पोनेन्ट एग्रो फरेस्ट्रीको भएको हुनाले अब त्यो ट्रिजमा इम्प्रुभमेन्ट ल्याउनु पर्यो हैन। तर अब वी अल नो द्याट एग्रो फरेस्ट्री चाहिँमा धेरै के अरे कम्पोनेन्टहरू छन्। यो चाहिँ एउटा सिस्टम हो, सिस्टम पर्सपेक्टिभबाट हेर्न पर्छ हैन। सिस्टम भनौँ न, एउटा चाहिँ ह्युमनको बडीको सिस्टमको कुरा गर्ने हो भने त्यहाँ विभिन्न कम्पोनेन्टहरू भनौँ न, माइन्डको एउटा रोल होला हैन, हातको एउटा रोल होला, डिफ्रेन्ट कम्पोनेन्ट्सहरूको आफ्नो रोल त छ। कसैको रोल अलिकता केही कुरामा बढी छ, तर सिस्टमको कुरा गर्दा सबै कुरा चाहियो। अब एउटा कुराले मात्रै भयो भने सिस्टमले काम गर्दैन, अर्थात् त्यो सिस्टम डिफङ्क्ट हुन्छ। त्यसकारण यी 4वटा प्रायोरिटी थिम्समा चाहिँ अहिले एग्रो फरेस्ट्रीको रिसर्चलाई फोकस गरेको छ इक्राफले अथवा वर्ल्ड एग्रो फरेस्ट्री सेन्टरले भनिरहँदा दिज प्रायोरिटी थिम्सहरू चाहिँ आइसोलेसनमा त काम गर्दैनन् है। दे कल आइसोलेटेड साइलोज। आई होप एभ्रीबडी नो व्हाट साइलोज इज है। साइलोहरूमा चाहिँ काम गर्दैन। अर्थात् हामीले कुरा गरौँ न, यो के अरे कोका कोला खाने पाइप छ नि, हामीले कोका कोला चाहिँ खानु पर्यो भने पाइपमा खान्छौँ नि, हो त्यो पाइप जस्तो त होइन। भन त 4 अथवा 10वटा पाइपलाई मुठो बनाएर राखेर माथिबाट पानी पठाइदियो भने डिफ्रेन्ट पाइपबाट पानी छुट्टा छुट्टै जान्छ, एउटाको पानी अर्कोमा जाँदैन। किनभने
है, यी डिफ्रेन्ट हुन्, डिफ्रेन्ट पाइप्स हुन्। त्यसकारण अब अहिले त्यहाँ माथि भनेका ती 4 कुराहरू त त्यो पाइप जस्तो त होइन। किनभने तिनीहरू छुट्टा-छुट्टै अपरेट गर्दैनन्, तर के गर्छन् तिनीहरू कनेक्ट गर्छन् इच अदरमा, दे आर कनेक्टेड हैन। अब किनभने त्यहाँ चाहिँ ट्री क्रपको कम्बिनेन्सको कुरा छ, ल्यान्ड रिसोर्सनको, न्युट्रिसनको, बायो एनर्जी जे कुरा गरे पनि, वाटर युटिलाइजेसन, हामी अब सामाजिक समावेशिता जे हामीले कुरा गरे पनि यिनीहरू चाहिँ एक अर्कामा सम्बन्धित छन्। अल्दो देयर आर 4 डिफरेन्ट थीमेटिक areas that ICRAF is or Old Agroforestry Center is focusing its research on, है। त्यसको अब यो अलिकता यो चाडा कुराको चाहिँ अलिकता विस्तृतीकरण गरौँ। व्हाट दे से, अब ल्यान्डस्केप्स को कुरा गर्दा चाहिँ के हो त, व्हाट इट इज, इम्प्रुभिङ गभर्नेन्स अफ ट्री क्रप ल्यान्डस्केप्स फर रेजिलियन्ट ग्रीन इकोनोमिक्स, क्लाइमेट चेन्ज एन्ड सस्टेनेबल इन्भाइरोमेन्ट सर्भिसको लागि ल्यान्डस्केपमा रिसर्च गर्ने र ल्यान्डस्केपकोलाई इम्प्रुभ गर्ने हैन, एकदम रेजिलियन्ट सिस्टम बनाउने, हरियाली बनाउने हैन, ग्रीन इकोनोमिकलाई प्रमोट गर्ने, यसले चाहिँ जसले गर्दा त्यसले क्लाइमेट चेन्जलाई पनि मिटिगेसन गरोस्, क्लाइमेट चेन्जका जति पनि इफेक्टहरु छन् त्यसलाई मिटिगेट गरोस् हैन। अब अर्को अर्थमा भन्ने हो भने दिस एम्स टु ब्रिङ ट्रान्सफर्मेटिभ चेन्जेस इन द डेलिभरी अफ सस्टेनेबल डेभलपमेन्ट गोल्स। त्यो चाहिँ ग्लोबल लेभलमा, नेसनल लेभलमा अथवा ल्यान्डस्केप लेभलमा हाम्रो चाहिँ गाउँघरको क्षेत्रमा, कम्युनिटीमा चाहिँ यसले ट्रान्सफर्मेटिभ चेन्ज ल्याओस् र सस्टेनेबल डेभलपमेन्ट गोल्सका लक्ष्य, त्यो गोलहरूलाई चाहिँ पुरा गरोस्, दिगो विकासका लक्ष्यहरूलाई पुरा गरोस्। त्यस्तो खालको उद्देश्यले ल्यान्डस्केपिङमा चाहिँ ल्यान्डस्केपमा रिसर्च गर्ने। त्यो भित्र चाहिँ सब थीम हेर्यो भने हैन, अब ट्री क्रप्स ल्यान्डस्केप र इन्भाइरोमेन्टल सर्भिसहरुमा हेर्ने त्यसले के दिन सक्छ तथा कसरी त्यसलाई अगाडि लगाउन सकिन्छ, क्लाइमेट चेन्जमा त्यसको कन्ट्रिब्युसन के हुन सक्छ, कसरी म्याक्सिमाइज गर्न सकिन्छ हैन। अब ग्रीन इकोनोमिक्समा अब अहिले त के रे ग्रीन इन्टरप्राइजको कुरा भइराछ, क्लाइमेट चेन्जको प्रोसेसमा अब चाहिँ ग्रीन इन्टरप्राइजलाई प्रमोट गर्नुपर्छ भन्ने कुरा आइरहेको छ। त्यो भन्ने बित्तिकै अब ग्रीन इन्टरप्राइज भन्ने बित्तिकै एग्रो फरेस्ट्री बेस्ड इन्टरप्राइजको कुरा आइहाल्यो, फरेस्ट बेस्ड इन्टरप्राइजेस, एग्रिकल्चर बेस्ड इन्टरप्राइजको कुराहरू आयो त्यहाँ। भनेपछि त्यो क्षेत्रमा रिसर्चलाई फोकस गर्ने र त्यही ल्यान्डस्केप अन्तर्गत चाहिँ अब गभर्नेन्समा, एग्रो फरेस्ट्री गभर्नेन्समा चाहिँ रिसर्चलाई फोकस गर्ने, अघि मैले भने पोलिसिजहरुमा, इन्स्टिट्युसनहरुमा है, फर ग्रीनिङ ट्री क्रप ल्यान्डस्केप्स, त्यस्तो खालकोलाई गर्ने। हिजो मैले आई थिंक आई वाज जस्ट शेयरिङ विथ यू कि हाम्रो पालिकाहरुमा, हाम्रो उसमा चाहिँ अलिकता हामीले यो इलेक्टेड रिप्रेजेन्टेटिभ्सहरुलाई त्यहाँ काम गर्ने सबैजनालाई, सरकारहरुलाई के कुरामा अब हामी अलि बढी मोटिभेट गर्नुपर्ने भएको छ भने हामी यो ट्री क्रप ल्यान्डस्केपलाई चाहिँ त्यहाँलाई ग्रीनिङ गरौँ। पालिकाहरुमा कसरी चाहिँ पालिकालाई हरियाली बनाउने, हामीसँग भएको एक्जिस्टिङ ल्यान्ड युज जहाँ जे छ, जे ल्यान्डस्केप छ हाम्रो, मैले हिजो भने कतैतिर के रे पोखरीहरु होला नि, पोखरीको डिलमा रुख रोप्नु पर्यो है, त्यो रुख चाहिँ फाइदाजनक होस्, हामीले भने जस्तो त्यसको मल्टिपल युज गर्न पाइयोस्। पोखरीका डिलहरु भएको ल्यान्डस्केप छ त्यस्तो, त्यो भने नि हैन, त्यहाँ खोला खोल्सा खाल्सी छन्, त्यहाँ बाँकी रहेको जग्गा छ भने त्यसलाई कसरी उपयोग गर्ने। अब हाम्रो सडकहरु छ भने सडकहरुको दायाँ बायाँलाई कसरी उपयोग गर्ने हैन, बाँकी रहेको अरु जग्गाहरु पब्लिक ल्यान्ड छ, इभन प्राइभेट ल्यान्ड। अब प्राइभेट ल्यान्डमा पनि एउटा चाहिँ पालिकाले हामीले चाहिँ के पनि सोचेको हो भने प्रत्येक घरले सर्टेन अमाउन्ट अफ ट्रिज लाउनु पर्यो। अब कसैको घरमा वरिपरि जग्गा छैन होला, थोरै जग्गा छ होला, तर एटलिस्ट थोरै छ भने एउटा रुख त होला नि, दुईटा त होला नि हैन। जसको छ, अब कसैको छँदै छैन, एउटा पनि बिरुवा, एउटा पनि उडी पेरियल त्यहाँ चाहिँ लाउने ठाउँ छैन भने त अब अर्कै कुरा भयो होला। हुन सक्छ तिनीहरू त्यस्तो समुदायले, त्यस्तो घर परिवारले चाहिँ अरु कुनै दिएको पब्लिक ल्यान्डमा चाहिँ लगाउन सक्छ होला, तर पनि त्यस्तो योजना गर्ने जसले गर्दाखेरि चाहिँ हामी हाम्रो गाउँघरलाई ग्रीनिङ गर्न सक्छौं हैन। त्यतातिर चाहिँ हाम्रो ध्यान जान सक्यो भने राम्रो हुन्छ। तर अब सबैको कुरा चाहिँ के भने त्यसलाई चाहिँ विकास देख्ने चलन छैन नि यहाँ। विकास त केलाई देख्ने भने बाटो बनायो भने विकास हुने भयो, बिजुलीको खम्बा लगेर गाड्यो भने विकास देखिने भयो हैन। हाम्रा विकासका चाहिँ अवधारणा, हामीले सोचेको विकास अर्कै खालको छ हाम्रो दिमागमा। तर हामीलाई अब यो हामी फरेस्टमा, एग्रो फरेस्ट्रीमा काम गर्नेले चाहिँ अब के भन्नु पर्यो भने यतातिर हो है ध्यान दिनुपर्ने कुरा हैन। अब यसले चाहिँ हाम्रो जीवन धान्ने लगायत, हाम्रो वातावरणलाई राम्रो गर्ने लगायत हैन,
हराभरा बन्ने, हरियो बन्ने, त्यस्तो खालको चाहिँ सबैलाई आनन्द आउने। बाहिर कहिलेकाहीँ तपाईँहरू हामी कल्पना गरौँ न, एउटा ओडाबाट अर्को ओडासम्म जाने एउटा बाटो छ, त्यो बाटोको दुवै साइड चाहिँ हरिया रुखहरू, त्यो रुखहरूमा पनि कमसेकम फलहरू पनि लागेका रुखहरू भएर त्यो बाटोमा हामीले हिँड्न पर्यो भने हामीलाई कति आनन्द आउँछ होला हैन। त्यस्तो खालको कल्पना, त्यस्तो खालको चाहिँ ल्यान्डस्केपमा चाहिँ हामीले काम गर्न सके है, मोटिभेट गर्न सके चाहिँ राम्रो हुन्थ्यो भन्ने हो। अब अर्को चाहिँ त्यहाँ 4वटा थिम मध्येको चाहिँ अब सेकेन्ड इज सोइल है। इन टर्म्स अफ सोइलमा चाहिँ एकछिन है, म यहाँ व्हाट ह्यापन टु अदर्स नो के भएछ यसको अरु चाहिँ एनीवे है। अब सोइलमा चाहिँ सोइलको रिसर्चमा चाहिँ अब ल्यान्ड हेल्थ इभ्यालुएसन हामीले कुरा गर्दै आएको, अब सोइललाई रिस्टोरेसन गर्ने कुराहरू हैन, सोइलमा चाहिँ इन्भेस्टमेन्ट गर्ने कुराहरू, यी कुराहरू चाहिँ सोइलको हेल्थ भित्र पर्छन्। अब इफ यु लुक एट दिस, यो किन इम्पोर्टेन्ट छ हैन, सोइल सम्बन्धी एग्रो फरेस्ट्रीमा सोइल सम्बन्धी रिसर्च गर्नुपर्ने हैन, सोइललाई इम्प्रुभमेन्ट गर्नुपर्ने, इन्रिचमेन्ट गर्नुपर्ने किन छ भने 95% अफ आवर फुड इज डाइरेक्टली or इन्डाइरेक्टली प्रोड्युस इन सोइल है। हाम्रो खाना नै अब माटोसँग सम्बन्धित छ, हामी त्यही उत्पादन गर्छौं, सबै हाम्रो उत्पादन कुरा चाहिँ माटोमा हुन्छ भनेपछि दिस इज भेरी मच इम्पोर्टेन्ट फर ह्युमन हेल्थ, फर अल अफ us in the world. So it is also estimated that 40% of the earth soil is degraded. भनेपछि कति धेरै ठुलो काम रहेछ, किनभने हामी चाहिँ यत्रो सोइलमा चाहिँ 40% चाहिँ हाम्रो सोइलहरु चाहिँ एकदमै डिग्रेडेड अवस्थामा छ। हामी कहाँ यहाँ पनि छ, हामी डाँडा काँडा सबैतिर गयो, गाउँघरतिर गयो भने देख्न सक्छौं एकदमै उजाड भएको हैन, जम्मै इरोडेड भएर गएको, त्यसमा फर्टिलिटी नभएको, त्यसकारण सोइलहरुको सोइल डिग्रेडेसनको ठुलो समस्या छ। त्यसैले त्यो समस्यालाई पनि समाधान गर्नको लागि एग्रो फरेस्ट्री क्यान बी रेमेडीज र त्यसमा चाहिँ रिसर्च गर्नु पर्यो। र अहिलेको ओल्ड एग्रो फरेस्ट्री सेन्टरले त्यो कारणले एउटा थीमेटिक एरिया चाहिँ सोइल हो भनेर उनीहरुले सोइल राखेछन्। त्यसकारण एफर्ट्स निडेड टु मेक सोइल हेल्दियर टु फीड एन्ड नरिश अ ग्रोइङ पपुलेसन। सो दिस इज मोस्ट इम्पोर्टेन्ट, अर्जेन्ट। र युनाइटेड नेसनले 2021-2030 लाई चाहिँ UN डिकेड अन इकोसिस्टम रिस्टोरेसन भनेर पनि डिक्लेयर गरे हुनाले यसको अझ महत्त्व कुरा हुने भयो र यसमा चाहिँ धेरै एफर्ट्सहरु पनि लागिने भयो। अब आई डोन्ट नो है, मैले चाहिँ यो यहाँ आई थिंक आई हैव टु स्टप हियर। आई डोन्ट नो, देयर वर फ्यु मोर बट समथिङ इज रङ इन माई यो उसमा ट्रान्सपरेन्सीमा किन आइरा छैन, म अर्को आई विल जस्ट ट्राई अनदर वन है। के भएछ यो भने मलाई नि थाहा छैन। हामी कुरा पनि गरिरहेका थियौं कसरी चाहिँ धेरै मान्छेहरुलाई रोजगार दिने हैन, त्यो सिस्टम चाहिँ एकदम प्रोडक्टिभ कसरी बनाउने, जसले गर्दाखेरि चाहिँ युथहरुलाई आकर्षण गर्न सकियोस्, त्यस्तो खालको सिस्टमको कुरा गर्ने। अझ अब इक्राफले त के कुरा गर्छ भने उनीहरुलाई ड्राई ल्यान्डमा सब ह्युमिड एग्रिकल्चरमा त्यो इन्टेन्सिफिकेसन कसरी गर्ने, त्यसमा चाहिँ ट्रीजहरुको रोल कसरी हुन्छ, त्यो सिस्टममा रिसर्च गर्ने। अनि इम्प्रुभिङ प्रोडक्टिभिटी, सस्टेनेबिलिटी अफ लाइफस्टक प्रोडक्सन्स एन्ड एनिमल वेलफेयर हैन। अब हाम्रै कुरा गर्ने भने त अब अहिले हाम्रो लाइफस्टकको प्रोडक्सन चाहिँ एकदम कम छ भनिन्छ हैन। हामी कहाँ अब घाँस पनि कम भयो, हामी कहाँ लेबर पनि कम भयो। त्यसकारण जति पहिले हामी वस्तुभावहरु पालेर त्यसबाट आम्दानी गर्थ्यौं, त्यो कुरा चाहिँ हाम्रो सिस्टममा अहिले कम भइरहेको छ हैन। त्यसकारण त्यो सिस्टमलाई कसरी इम्प्रुभ गर्ने। यो मेरो कम्प्युटरमा पनि समस्या छ कि जस्तो लाग्छ क्या यसलाई। ओके, अब अर्को चाहिँ ट्रीज हो। एग्रो फरेस्ट्रीको अब अहिले भएको रिसर्चमा इक्राफले गरेको 4वटा थिम मध्येको एउटा चाहिँ ट्रीज इटसेल्फ। सो ट्रीज भनेको व्हाट वी आर टकिङ अबाउट एउटा ट्री प्रोडक्टिभिटी एन्ड डाइभर्सिटी है, इकोनोमिक एन्ड इकोलोजिकल भ्यालुज फ्रम ट्री जेनेटिक रिसोर्सेस
यसलाई कसरी म्याक्सिमाइज गर्ने, त्यसकारण यो क्षेत्रमा चाहिँ अब रिसर्च हुनु पर्यो हैन। ट्रीको डाइभर्सिटी हुनु पर्यो। हामी हिजोदेखि कुरा गरिरहेका छौँ, एकदमै मल्टिपर्पज ट्री स्पिसिसहरू कहाँ छन् त्यो खोज्नु पर्यो, त्यसलाई ल्याउनु पर्यो, त्यसलाई प्रमोट गर्नु पर्यो। र कुनै जङ्गलमा छ, कुनै अहिले हामीले फार्ममा ल्याइसकेका छैनौँ भने त्यसलाई डोमेस्टिकेट गर्नु पर्यो हैन। डोमेस्टिकेट गरेर चाहिँ फार्ममा लिएर आउनु पर्यो, फार्ममा हाम्रो खेतबारीमा लगाउनु पर्यो। र त्यसपछि त्यसको लागि सुइटेबल ट्री प्लान्टिङ मेटेरियल्सहरू चाहिँ ग्रोवर्सहरूलाई, फार्मर्सहरूलाई उपलब्ध गराउनु पर्यो। त्यो कसरी उपलब्ध हुन्छ हैन, त्यसका चाहिँ प्लान्टिङ टेक्निक्सहरू, अब प्रोपगेसनको टेक्निक्सहरू होला, त्यो सबै कुरामा चाहिँ रिसर्च गर्नु पर्यो। त्यसको एभाइलेबिलिटीको कुरा र त्यसको एक्सेसको कुरा। एभाइलेबिलिटी त छ, कतै त पाइन्छ होला, तर किसानको त्यसमा एक्सेस छैन हैन। त्यो बिरुवाहरू किसानले पाउँदैनन् भने त्यो एक्सेस बढाउने कुरा। क्वालिटी ट्री प्लान्टिङ मेटेरियल्सहरूको लागि चाहिँ जसले फुड, फोडर, टिम्बर, मेडिसिनल भ्यालु भएका त्यस्तो खालको चाहिँ प्लान्टिङ मेटेरियल्सहरू उपलब्ध गराउनु पर्यो। त्यसमा चाहिँ पहुँच पुर्याउनु पर्यो। र त्यो चाहिँ त्यस्ता मेटेरियलहरू के हुनु पर्यो भने त्यो चाहिँ लोकेसन स्पेसिफिक पनि हुनु पर्यो। र हामीलाई जे कामको लागि हामीले खोज्या हो हैन, त्यो खालको कुराहरू चाहियो। र अहिले हामीलाई भएको जुन समस्याहरू छ, जुन कन्स्टेन्ट्सहरू छ, किसानहरूले यो राम्रो प्लान्टिङ मेटेरियल नपाउने अथवा राम्रो ट्री स्पिसिसहरू नपाउने, त्यसमा काम गर्नु पर्यो, त्यसको उपलब्धतामा काम गर्नु पर्यो, त्यसको पहुँचमा काम गर्नु पर्यो भनेको हो। त्यसो भएर हामीले चाहिँ इफेक्टिभ र एफोर्डेबल, फेरि एफोर्ड गर्न सक्ने पनि हुनु पर्यो। किसानहरूले त्यसमा पहुँच भएर मात्रै भएन कि त्यो हामीलाई पनि त्यो इफेक्टिभ हुनु पर्यो, त्यो सिस्टम, त्यो एफोर्ड गर्न सक्ने हुनु पर्यो टेक्नोलोजिजहरू हैन। त्यसमा त अबको रिसर्च चाहिँ कतातिर पनि ध्यान छ भने जस्तो क्लोन्सहरू, भेराइटिजहरू डेभलप गर्ने हैन, ट्री स्पिसिसहरू जसले जहाँ चाहिँ एडभान्स ब्रिडिङ टेक्निक्सहरू प्रयोग गर्ने र भेराइटिजहरू एग्रोफोरेस्ट्रीको ट्री स्पिसिसहरूको विकास गर्ने, त्यसमा पहुँच पुर्याउने, त्यहाँदेखि यो क्षेत्रमा रिसर्च गर्ने है। अब म अलिकता अन्त्यतिर जान लाग्छु। आज हामी हिजोभन्दा छिटो गर्दैछौँ। यो चाहिँ के अरे, अब यति भनिसकेपछि है, अहिले हामीले कुरा गरे चाहिँ अहिले करेन्ट ट्रेन्ड चाहिँ एग्रोफोरेस्ट्री रिसर्चमा कहाँ छ हैन, इक्राफले के गर्दैछ हैन, कतातिर अलिक बढी ध्यान दिनुपर्छ, के गर्नुपर्छ भन्ने अलिकता सिस्टमलाई इन्टेन्सिफाई गर्ने हैन, सिस्टमलाई इम्प्रुभ गर्ने कुराहरू हामीले गऱ्यौँ। एग्रोफोरेस्ट्री रिसर्चको करेन्ट ट्रेन्ड, त्यसमा इक्राफले के गर्दैछ हैन, एग्रोफोरेस्ट्री सेन्टरको प्रायोरिटी एरियाहरू, थीमेटिक एरियाहरू अनि सब थिम्सहरू हेऱ्यौँ। त्यो हेरिसकेपछि अलिकता एक्सन रिसर्चको कुरा पनि हामीले गरेको हुनाले लेट्स टक अबाउट एक्सन रिसर्च है। अलिकता अब हामीले गर्ने चाहिँ यो अब के अरे एक्सन रिसर्च चाहिँ हामी बेला बेलामा गरिरहेको हुन्छौँ। सबैजना साथीहरू कतै न कतै यो उसमा काम गरिरहनु भएको बेलामा चाहिँ यसमा इन्भल्भ हुनुहुन्छ। अब कामको नेचर हेरेर हुन्छ हैन। सो व्हाट इज एक्सन रिसर्च? अब यो चाहिँ वास्तवमा इट्स एन लर्निङ बाई डुइङ काइन्ड अफ थिङ हो यो एक्सन रिसर्च भने चाहिँ हैन। आइडेन्टिफाई अ प्रब्लम, कुनै एउटा समस्या छ, त्यो समस्यालाई चाहिँ वी हेभ टु डु समथिङ टु रिजल्भ इट हैन। अब त्यसपछि हामीले के गर्न पर्यो, के एक्सन लिन पर्यो, and to see how successful that efforts are where हैन। अनि हेरौँ त्यो हामीले गर्न खोजेको समस्यालाई समाधान गर्न सक्दैनौँ हैन, हामीले प्रयास गरौँ। यदि हामी त्यो गरेनौँ, अब त्यो भएन, हामीले गर्दै जाँदा भने फेरि वी ट्राई अगेन। सो वी डु काइन्ड अफ रिसर्च कल्ड एक्सन रिसर्च। यसैलाई हो हामीले एक्सन रिसर्च भने। अनि यसमा चाहिँ एक्सन रिसर्च, engaging action research is to assist the actor in improving and or refining his or own actions हैन। हामीले आफैले गरेको काम हामी के गर्दैछौँ त्यसलाई रिफाइन गर्ने हो अनि फेरि गर्ने हो। त्यो गर्दाखेरि इट्स लाइक अ इटरेटिभ प्रोसेस पनि हो हैन, गर्दै सिक्दै। द्याट्स व्हाट वी कल लर्निङ बाई डुइङ। अनि त्यो भनेको यदि सोशल डाइमेन्सनको कुरा गर्ने हो, एक्सन रिसर्चको सोशल डाइमेन्सन के हो भनेर हेर्ने हो भने चाहिँ रिसर्च टेक्स प्लेस इन अ रियल वर्ल्ड सिचुएसन है। हामी फिल्डमै गएर, किसानमा कहीँ गएर वी डु रिसर्च, हामी त्यहाँ काम गर्छौँ। एन्ड वी एम टु सल्भ रियल प्रब्लम्स हैन। अहिले देखिएका केही प्रब्लमहरू सल्भ गर्नको लागि हामी एक्सन रिसर्च गर्छौँ। दिस इज अल्सो एन इम्पावरिङ एक्सपिरियन्स फर प्र्याक्टिसनर इन्गेज इन एक्सन रिसर्च। हामी नै यदि त्यो रिसर्चमा इन्भल्भ हुने मान्छे
एक्सन रिसर्चमा इन्भल्भ हुने मान्छे भएपछि यो चाहिँ हामीलाई काइन्ड अफ इम्पावरिङ हुन्छ, हामी आफै इम्पावर हुन्छौँ र यो चाहिँ हाम्रै लागि रेलेभेन्ट हुन्छ भने मतलब दोज हु आर इन्भल्भ इन रिसर्च, बिकज द फोकस अफ द रिसर्च प्रोजेक्ट इज डिटरमाइन्ड बाई द रिसर्चर्स। हामी आफैले निर्धारण गर्छौँ के गर्ने, के समस्या छ, कस्तो छ भनेर होइन। सो लिटल बिट मोर होइन, यहाँ के रहेछ मान्छेहरूले एक्सन रिसर्चको बारेमा के कुरा गर्दा रहेछन्, कस्तो रहेछ, हामीले यो गरिरहेकै कुरा पनि हो। अब सो हाउ वी आर इन्भल्भ इन एक्सन रिसर्च, के हो त्यसको प्रोसेस होइन। प्रोसेस भनेको चाहिँ अब हामीले कुनै एउटा टपिक छान्छौँ होइन, कुनै एउटा फोकस एरिया हामी केमा गर्ने हो भने हामी त्यसलाई चाहिँ सेलेक्ट गर्छौँ, हामी केही थ्योरिटिकल पर्सपेक्टिभ्सहरू त्यो टपिकसँग रिलेटेड कुराहरूलाई क्ल्यारिफाई गर्छौँ। त्यसपछि त्यसमा हामीले केही रिसर्च क्वेसन्सहरू बनाउँछौँ जसले गर्दा हामीलाई त्यो इन्क्वायरीलाई गाइड गर्छ। हाम्रो रिसर्च क्वेसनले हामीले के सोध्ने हो किसानसँग, त्यहाँ के कुरा पत्ता लगाउने हो होइन, त्यो अनुसारको चाहिँ हामी क्वेसनहरू लिएर जान्छौँ अनि हामी इन्क्वायरी गर्छौँ। त्यसपछि हामी त्यहाँबाट डेटा कलेक्सन गर्छौँ होइन। अब डेटा कलेक्सन गर्दाखेरि पनि अब यो चाहिँ अरू रिसर्चको कुरा जस्तै हो, किनभने हामीले मात्रै एउटा मात्रै सोर्सबाट डेटा कलेक्सन गर्यो भने चाहिँ त्यो डेटा भ्यालिड नहुन सक्छ, त्यसको रिलायबिलिटीको प्रब्लम हुनसक्छ। त्यसो हामीले जे कुरा भन्छौँ फाइन्डिङ्स, त्यो फाइन्डिङ्स चाहिँ रिलायबल नहुन सक्छ। त्यस कारणले गर्दाखेरि रिसर्चमा वाट वी कल एज ट्राङ्गुलेसन भनेको हामी चाहिँ इन्फर्मेसन चाहिँ मल्टिपल सोर्सहरू, इन्डिपेन्डेन्ट सोर्सहरूबाट लिन्छौँ होइन। हाम्रो क्वेसनको एन्सर लाउनको लागि चाहिँ हामी डिफ्रेन्ट सोर्सबाट चाहिँ इन्फर्मेसन लिन्छौँ र त्यसलाई हामी ट्राङ्गुलेट गर्छौँ, हेर्छौँ विभिन्न सोर्सबाट आएका इन्फर्मेसन कस्तो छन् भनेर, अनि त्यसपछि हामीले त्यसलाई भ्यालिडेट गर्छौँ, त्यसलाई हाम्रो इन्फर्मेसन रिलायबल छ भन्छौँ। त्यस कारण यो रिसर्चमा ट्राङ्गुलेसन गर्ने कुरा भयो। त डेटा कलेक्सन, अब अफकोर्स हामीले डेटा कलेक्सन गरेपछि डेटालाई एनालाइज गर्छौँ है। एनालाइज गर्ने भने के भनौँ न, एनालाइज गर्ने भनेको अब विभिन्न कुरा हुन्छ, त्यसलाई सर्ट गर्ने होला होइन। हामी सर्ट आउट गर्छौँ। कहिलेकाहीँ हामी रिसर्च गर्दाखेरि के गर्छौँ, कुनै कुरा चाहिँ एकदमै आउटलायर भयो भनेको हाम्रो डेटाको एउटा सेटमा एकदमै कि त एकदमै लोवर इन्डमा बस्यो कि एकदमै हायर इन्डमा बस्यो, जुन चाहिँ यसो हेर्दाखेरि चाहिँ हाम्रो रिसर्चसँग हाम्रो डेटासँग मिलेन भने कहिलेकाहीँ हामी त्यो डेटालाई फाल्छौँ र वी सर्ट आउट डेटा। समटाइम वी सिफ्ट, कहिलेकाहीँ हामी डेटालाई ऱ्याङ्क गर्छौँ अनि त्यसपछि हामी त्यसलाई एक्जामिन गर्छौँ, भनौँ न एनालिसिस गर्छौँ। थुप्रै गर्छौँ त्यो डेटा एनालिसिसको डिफ्रेन्ट पार्टहरू। तपाईँ हामीलाई थाहा छ, हामीले भोलि तपाईँहरूले रिसर्च गर्दा पनि यु एनालाइज यो डेटा होइन। देयर आर डिफ्रेन्ट टेक्निक्स, डिफ्रेन्ट मेथड्सहरू छन् डेटा एनालाइसिस गर्ने होइन। अहिले त अब कम्प्युटर सफ्टवेयरहरू छन्। तपाईँहरू मध्ये कतिजनाले त अहिले एसपीएसएस पनि गर्नुहुन्छ होला। धेरै जसो चाहिँ स्ट्याटिस्टिकल के अरे यो सोसियल रिसर्च गर्दाखेरि, सर्वे गर्दाखेरि होइन, हामी एसपीएसएस प्रयोग गर्नुभयो भने अब त्यो एउटा ठुलो टुल छ, त्यसले धेरै कुराहरू दिन सक्छ होइन। सबै त्यो भित्र छ भनौँ न। त मैले पनि पहिले एसपीएसएस प्रयोग गरेको थिएँ। त्यसपछि त्यहाँ टेक्निकल एक्सपेरिमेन्टल यदि रिसर्च हो भने त्यसको लागि फेरि डिफ्रेन्ट खालका चाहिँ कम्प्युटर सफ्टवेयरहरू एभाइलेबल छन्, हामी युज गर्न सक्छौँ एनालिसिस गर्नको लागि होइन। सो द्याट्स व्हाट वी एनालाइज। अनि हामी डेटा एनालाइज गरेपछि हामी रिजल्ट्सलाई इन्टरप्रेट गर्छौँ अथवा रिजल्ट्सलाई रिपोर्ट गर्छौँ होइन। हाम्रो डेटाले के भन्यो, हाम्रो एनालिसिसले के भन्यो, के फाइन्डिङ आयो। यदि हामीले हाइपोथेसिस छ भने वी टेस्ट द हाइपोथेसिस। अनि हाइपोथेसिस टेस्टिङका चाहिँ विभिन्न टेक्निक्सहरू, विभिन्न मेथड्सहरू छन् जुन वी क्यान युज इन एग्रो फरेस्ट्री रिसर्च एज वेल। अनि त्यसपछि हामी हाइपोथेसिसलाई टेस्ट गरेपछि वेदर हामीले हाम्रो नल हाइपोथेसिसलाई एक्सेप्ट गर्छौँ कि रिजेक्ट गर्छौँ कि होइन, हाम्रो डेटाले हाम्रो एनालिसिसले के दिन्छ त्यही अनुसारको चाहिँ हामी रिजल्टलाई रिपोर्ट गर्छौँ। अनि त्यसपछि वी टेक इन्फर्मड एक्सन्स। किनभने एक्सन रिसर्च भनेपछि चाहिँ अघि हामीले कुरा गऱ्यौँ कि हामी केही काम गर्छौँ अनि फेरि चाहिँ त्यसलाई फिल्डमा लग्छौँ होइन, प्लानै गर्छौँ के गर्ने भनेर। किनभने त्यो त हामी के अरे लर्निङ बाई डुइङ भन्ने कुरा भएको हुनाले चाहिँ हामीलाई केही काम गर्नको लागि हामी एक्सन रिसर्च गरिरहेको हुन्छौँ। त्यसबाट हामीले के पाउँछौँ, त्यसपछि त्यसलाई फेरि फिल्डमा टेस्ट गर्छौँ र दिस इज हाउ इट गोज अन होइन। हामीले यसरी गर्छौँ। अनि यसो हेरेको मैले एउटा लिटरेचरमा चाहिँ यो सिम्पल एक्सन रिसर्च मोडल कस्तो हुन्छ भनेर एउटा पाएँ मैले, इन्ट्रोडक्सन टु एक्सन रिसर्च भन्ने 1995 मा एउटा ड्यान म्याकिस्याक भन्नेले चाहिँ एउटा ल्याउनु भएको रहेछ। यसो हेर्दाखेरि चित्रमा हेरेरै एकदम बुझिन्छ होला जस्तो लागेर, he says that action research is to plan, act, observe and reflect है। हामी केही कुरा प्लान गर्छौँ, अघि माथि भनेकै कुरा जस्तै हो
वी सेट समथिङ फोकस, हाम्रो केही टपिक्स हुन्छ हैन, हामी त्यसलाई चाहिँ एक्ट गर्छौं, लान्छौं, फिल्डमा लगेर त्यसलाई टेस्ट गर्छौं, अनि हामी अब्जर्भ गर्छौं के भयो भनेर, अनि हामी त्यसलाई रिफ्लेक्ट गर्छौं, देन अगेन द साइकल रिपिट्स हैन। त्यस्तो खालको एउटा सिम्पल एक्सन रिसर्चको यस्तो साइकल हुन्छ भनेर भन्नुभएको छ भने, अर्को एउटा चाहिँ एक्सन रिसर्च मोडल चाहिँ कस्तो हुन्छ भनेर अर्को पनि एउटा मैले लिटरेचरमा पाएँ, र त्यसले चाहिँ के भन्छ भने, अब हामी डायग्नोस गर्छौं, हामीले डायग्नोसिसको कुरा त एग्रोफोरेस्ट्री डायग्नोसिस एन्ड डिजाइनको कुरा गर्यौं, अर्थात् हामीले डायग्नोसिस भनेको वी आइडेन्टिफाइड हैन, डिफाइन अ प्रब्लम हो हैन। हिजो पनि हामीले यो डायग्नोसिसको बारेमा कुरा गर्यौं। त्यसकारण वी आइडेन्टिफाई अ प्रब्लम, वी डिजाइन अ प्रब्लम। अघि हामीले भने जस्तो मोरलेस वी सेलेक्ट टपिक्स हैन, केही कुरा हामी गर्छौं, अनि त्यसपछि त्यसको एक्सन प्लानिङ गर्छौं हैन, के गर्न सकिन्छ त्यसलाई, कन्सिडरिङ अल्टरनेटिभ कोर्स अफ एक्सन्स हैन, त्यो समस्याको समाधान गर्नलाई के गर्ने हो हैन, त्यसलाई हामीले प्लान गर्छौं, अनि त्यसपछि वी टेक अ एक्सन हैन। त्यसलाई हामी फिल्डमा लिएर जान्छौं, के गर्ने हो, हामी त्यसको एक्सन गर्छौं, गरिसकेपछि हामी त्यसलाई इभ्यालुएसन गर्छौं हैन। अघि हामीले अब्जर्भ गर्छौं भनेको थियौं, त्यसकारण त्यसको स्टडी गर्छौं, त्यसको कन्सिक्वेन्सेसहरु, हामीले गरेको एक्सनले के भयो हैन, त्यसको के रिजल्ट्स आयो भनेर हामी त्यसलाई इभ्यालुएट गर्छौं, अनि त्यसबाट हामी सर्टेन के रे लर्निङ्सहरु हुन्छ, हामीलाई केही फाइन्डिङ्सहरु हुन्छ, अनि त्यो फाइन्डिङबाट हामी फेरि चाहिँ अगाडि बढ्छौं भनेपछि यो अघि हामीले भने जस्तै मोडलको कुरा चाहिँ यसले पनि गर्छ। दिस इज हाउ वी डु एक्सन रिसर्च। एक्सन रिसर्चको कुरा यो। अब यो एक्सन रिसर्च चाहिँ कहाँ प्रयोग हुन्छ हैन, व्हेन वी युज एक्सन रिसर्च, अघि पनि हामीले भनिसक्यौं, एक्सन रिसर्च इज युज्ड इन रियल सिचुएसन भने मतलब यसको उद्देश्य चाहिँ हाम्रो चाहिँ वास्तविक समस्याहरूलाई समाधान गर्नको लागि गरिने भएको भएर यसको फोकस चाहिँ सल्भिङ अ रियल प्रब्लम भएको हुनाले यसलाई चाहिँ हामी वी युज इट इन अ रियल सिचुएसन। अब सोशल साइन्टिस्टको कुरा गर्ने हो भने सोशल साइन्टिस्ट युज एक्सन रिसर्च फर प्रिलिमिनरी अर पाइलट रिसर्च हैन। पहिले एउटा चाहिँ केही कुराहरु पाइलट रूपमा केही कामहरु गर्ने, यदि हामीलाई धेरै कुरा यस्तो अवस्था चाहिँ धेरै कुराहरु एम्बिग्युटी छ, हामीलाई धेरै कुराहरु थाहा छैन, स्पेसिफिक रिसर्च क्वेशनहरु, स्पेसिफिक रिसर्च ट्रायलहरु अर्थात् चाहिँ हैन फोकसहरु केमा गर्ने भन्ने कुरा पत्ता लगाउन त्यो गर्ने अलिकति गाह्रो छ, त्यसमै कम्प्लेक्सिटी छ भने अनि सुरुमा चाहिँ एउटा पाइलट रिसर्च गर्ने, प्रिलिमिनरी रिसर्च गर्ने, अनि त्यसपछि अनि मेन कुरामा जाने हैन। हामीलाई त्यही नै समस्या भयो, हाम्रो समस्या रियल सिचुएसनै त्यस्तो खालको भयो, त्यसकारण त्यसलाई समाधान गरेर अगाडि बढ्ने सोशल साइन्टिस्टहरुले एक्सन रिसर्चलाई चाहिँ पाइलट रिसर्चको रूपमा पनि प्रयोग गर्छन्। त्यसो भएको हुनाले एक्सन रिसर्च इज चुजन व्हेन सर्कमस्टान्सेस रिक्वायर फ्लेक्सिबिलिटी हैन। त्यस्तो फ्लेक्सिबिलिटिजहरु चाहिँ हामीलाई जब आवश्यकता हुन्छ त्यसपछि हामी एक्सन रिसर्च गर्छौं। So those who apply this approach are practitioner who wish to improve understanding of their practice. यो अघि पनि हामीले भन्यौं। त्यसकारण this is how the action research is used। अनि हामी अब हाम्रो काममा यो एक्सन रिसर्चको कुराहरु चाहिँ हामी प्रयोग गरिरहेका हुन्छौं। इफ यु आर वर्किङ इन अ सर्टेन सिचुएसन्स हैन, हाम्रो एग्रोफोरेस्ट्री प्रमोसन गर्ने, एग्रोफोरेस्ट्री रिसर्च एन्ड डेभलपमेन्टमा हामी काम गरिरहेको छौं भने चाहिँ हाम्रो एउटा एक्सन रिसर्च चाहिँ एउटा टुल हो वेयर वी क्यान युज एन्ड मुभ फरवर्ड while working, while learning हैन। हामी काम गर्दै सिक्दै गर्ने कुरामा चाहिँ हामी एक्सन रिसर्चलाई प्रयोगमा ल्याउँछौं र यसलाई अगाडि बढाउँछौं। त्यसकारण आई थिंक दिस इज अल व्हाट आई हैव टु से। फाइनल भयो जस्तो लाग्छ मलाई आजलाई शेयर गर्ने। त्यसकारण लेट्स डिस्कस है हाम्रो के कुराहरु छन्। आई विल स्टप द प्रेजेन्टेसन नाउ है त। हामी कति जना 16 जना भयौं, 17। अब यो च्याट बक्समा चाहिँ धेरै कुरा होला, मलाई थाहा छैन व्हाट इज देयर, बट आई हैव नट रेड है। यो चाहिँ तपाईहरुको प्रेजेन्ट के रे कसको चाहिँ एटेन्डेन्सहरु रहेछ धेरै छ बेसिकली। एक्सक्यूज मी सर। हजुर हजुर सर मैले हजुरलाई इमेल पठाइरा छु, त्यसैमा यो हिजोको क्लास स्लाइड्स र अरु एग्रोफोरेस्ट्रीको मटेरियल्स अट्याच गरिदिनु होला नि है। हुन्छ हुन्छ ओके, आई विल डु दैट। हस् सर, थ्यांक यू सर। हुन्छ हुन्छ ल हुन्छ। एनीबडी हैज एनी क्वेशन्स एनीथिङ? एस्क्रिम सर। हजुर हाम्रो यो हजुरले अघि त्यो क्लोनको कुराहरु, क्लोनर डेभलपमेन्ट कुराहरु गर्नु भएको छ, त्यस्तो प्र्याक्टिस नेपालमा भइराछ? ए त्यो अब एग्रोफोरेस्ट्रीमा त छैन होला जस्तो लाग्छ मलाई।
तर अब त्यति धेरै के भन्छ त्यस्तो डेप्थको भनौँ न त्यस्तो टु हाइली टेक्निकल खालको रिसर्चहरू त खोइ मलाई चाहिँ भएको जस्तो लाग्दैन। हुनसक्छ चाहिँ तपाईँको फरेस्टमा चाहिँ होला। हजुर हजुर जेनेटिक लेभलमा त्यो लेभलको हो भएको छैन जस्तो लाग्छ हो मलाई। त्यो लेभलमा भएको छैन किनभने त्यो टु टेक्निकल भयो। अब त्यो अलिकता सोफिस्टिकेटेड ल्याबको कुरा पनि होला होइन। फेरि त्यस्तो खालको सिस्टम त हामीसँग डेभलप भइसकेको जस्तो मलाई लाग्दैन। हामीले अब अन्त्यबाट एडप्ट गर्ने हो। अब इन्डियामा त्यस्तो खालको रिसर्चहरू छ होइन। अब यहाँ त के होला र खै, यहाँ त अलिअलि अब ल्याबहरूमा कतै कतै कुनै कुनै एग्रो फरेस्ट हुँदा हाम्रो सबै एग्रो फरेस्ट स्पेसिस अब तपाईँले के भन्छ फुलको बिरुवा लगाउनुको हाम्रो सिस्टममा पनि हुनसक्छ नि त हजुर हजुर होइन। फुल उत्पादन गर्ने भनेर हामी चाहिँ हाम्रो एग्रो फरेस्ट सिस्टममा चाहिँ फुलको कुरा गर्ने हो, फ्लोरिकल्चरको कुरा गर्ने हो भने सायद फ्लोरिकल्चरमा कतै कतै रिसर्च भइरहेको होला त्यो लेभलको होइन। अब हाम्रो यहाँ अलिअलि टिस्यु कल्चरमा रिसर्च भइरहेछ, टिस्यु कल्चरको कुरा होला। तर द्याट्स अ सोफिस्टिकेटेड क्या, अलिकता एकदम सोफिस्टिकेटेड रिसर्च भइहाल्यो त्यो त। हामी त अब एकदमै तल छौँ नि त रिसर्चको हिसाबले। वी हेभ नट ग्रोन द्याट मच। हजुर हजुर यो हाम्रो नेपाल चाहिँ तपाईँको यो दोस्रो देश रहेछ विश्वमा नै यो एग्रो फरेस्ट्री पोलिसी ल्याउने। सुरुमा चाहिँ इन्डिया रहेछ होइन। अनि यो हाम्रो पोलिसीमा चाहिँ आउँछ एउटा कुरा, यो एग्रो फरेस्ट्री पोलिसीले चाहिँ यो हाम्रो एग्रो फरेस्ट्री प्र्याक्टिसेसलाई चाहिँ कतिको चाहिँ उ गर्न सकेको छ सर? यसमा चाहिँ डेभलपमेन्ट भनौँ केही एउटा हुन्छ नि चेन्जेस चाहिँ कतिको ल्याउन सकेको छ सर? अब यस्तो हो क्या, तपाईँले राम्रो कुरा गरिहाल्नुभयो। यो पहिलो कुरा त अब हामीसँग एग्रो फरेस्ट्री पोलिसी आउनु नै ठुलो कुरा हो है। यो नै राम्रो कुरा हो भनौँ न। नत्र भनेदेखि अब नीति नै छैन, अब एग्रो फरेस्ट्रीमा के गर्ने भन्ने हामीलाई अन्यलता छ भने पोलिसीको रूपमा एटलिस्ट हामीसँग केही कुराहरू हुनु एग्रो फरेस्ट्री प्रमोसनको लागि त राम्रो कुरा हो। तर त्यो चाहिँ त्यो पोलिसी चाहिँ इम्प्लिमेन्टेसन लेभलमा रिफ्लेक्ट भएको कुराहरू चाहिँ हामीले त्यति धेरै पाउँदैनौँ। हजुर हजुर पोलिसी आउँछ नपाउने तर कुरा इम्प्लिमेन्टेसन चाहिँ हो, इम्प्लिमेन्टेसन लेभलमा समस्या छ। अब यो समस्यामा चाहिँ दुईटा कुरा हेर्नुपर्छ होला। एउटा कुरा त के भने अब मैले अघि नै भने कि हाम्रो इन्स्टिट्युसनल एरेन्जमेन्ट के हामी अब एग्रो फरेस्ट्री भनेको यो डिपार्टमेन्ट अफ फरेस्ट अथवा डिपार्टमेन्ट अफ एग्रिकल्चरलाई सँगै लिएर जानुपर्ने, एउटा कोअर्डिनेटेड गरेर जानुपर्ने त्यस्तो खालको इन्स्टिट्युसनल सेटअप हुनुपर्ने थियो यसलाई प्रमोट गर्नलाई। अब हाम्रो इन्स्टिट्युसनल सेटअप चाहिँ डिसिप्लिन ओरिएन्टेड भयो क्या। फरेस्टको सबै कुरा फरेस्ट अन्तर्गत हुने भयो अनि एग्रिकल्चरको एग्रिकल्चर अन्तर्गत। अनि एग्रिकल्चरभित्र पनि वी टक अफ एग्रो फरेस्ट्री। तपाईँ एग्रो फरेस्ट्रीको कुरा चाहिँ एग्रिकल्चरभित्र पनि पाउनुहुन्छ अनि एग्रो फरेस्ट्री चाहिँ फरेस्टभित्र पनि छ। तर त्यो दुईटालाई एक ठाउँमा ल्याएर त्यसलाई इन्स्टिट्युसनली अगाडि बढाउने वाट वी कल एग्रो फरेस्ट्री इन रियल सेन्स हामीलाई त्यो चाहिएको हो। तर त्यो चाहिँ हुन सकेको छैन। पोलिसीमा त्यो कुरा गरे पनि त्यसलाई इम्प्लिमेन्टेसन लेभलमा लगेर त्यसलाई रियल सेन्समा हामीले इम्प्लिमेन्ट गर्न सकिरहेको अवस्था चाहिँ छैन। अब एग्रिकल्चरले गरेको फरेस्ट के अरे एग्रो फरेस्ट्रीको रिसर्च हेर्न जानुभयो भने के होला, धेरै जसो गयो भने त्यहाँ चाहिँ ट्रीलाई त्यति महत्त्व दिइँदैन है। अब रिसर्च त गरे होला तर केमा गरे होला, तपाईँको जै घाँस लगाएर गरे होला अर्थात् केही घाँसका बिरुवाहरू लगाएर गरे होला। अब फरेस्टतिर गयो भने चाहिँ त्यो क्रपलाई बिर्सिने होला होइन, त्यो घाँसलाई बिर्सिने होला, खालि ट्रीको मात्रै कुराहरू गर्ने होला। त्यहाँदेखि त्यस्तो खालको क्या यो आइसोलेसनमा। अब अघि मैले ठ्याक्कै साइलोज त नबनाऊँ होइन, किनभने त्यहाँ कोअर्डिनेसन मिटिङ पनि हुने मेकानिजम त बनायो होला होइन। साइलो जस्तो त्यो पाइपमा स्टोर गरे जस्तो पानी माथि एउटा पाइपमा हाल्दाखेरि छुट्टा छुट्टै पाइपबाट बग्ने जस्तो नहोला। अलिअलि चाहिँ एउटा पाइपबाट अर्को पाइपमा छिर्ने त होला तर त्यो अलिअलि स्टोर पाइप जस्तो चाहिँ भयो क्या ठ्याक्कै। अब कृषिको आफ्नो संयन्त्र एउटा चाहिँ पाइपबाट पानी बग्ने भयो, वनको आफ्नो संयन्त्र इन्स्टिट्युसनल एरेन्जमेन्ट आफ्नो भयो हुनाले त्यो पाइपबाट चाहिँ वनको कुरा मात्रै बग्ने भयो। जबकि यसले चाहिँ यो दुईटा कुरालाई मिसाउने कुरा गर्छ नि त। हो यो मिसाउने कुरा इन्स्टिट्युसनल एरेन्जमेन्टमा हामी कहाँ समस्याहरू छन् होइन। तपाईँले भनेको पोलिसी आयो होइन एग्रो फरेस्ट्रीमा केही गर्नुपर्छ भन्ने खालको कुरा नीतिगत तहमा केही राम्रो कुरा भएको छ। तर त्यसलाई अब प्र्याक्टिकल्ली इम्प्लिमेन्टेसन तहमा लिएर जाँदाखेरि त अब इम्प्लिमेन्टेसन गर्ने भन्ने बित्तिकै इन्स्टिट्युसनको कुरा आइहाल्यो होइन। त्यही अनुसारको इन्स्टिट्युसनल सेटअप गर्नु पर्यो र लानु पर्यो। त्यो कुरामा चाहिँ कमी छ, त्यसमा चाहिँ समस्याहरू छन्। त्यसले गर्दाखेरि अब यो
कृषि वनको प्रवर्धन गर्ने कुरा त्यति राम्रोसँग अगाडि बढ्न सकेका छैन। त्यही त यो तपाईँको दुईटै वनमा पनि कृषिमा नि कुरा चाहिँ आउँछ। अब फोकस चाहिँ अब यो वनले ट्रीलाई दिने भयो, यता एग्रिकल्चरले क्रप्सलाई दिने भयो। यसको एग्रो फरेस्ट्री प्रमोट गर्न चाहिँ छुट्टै इन्स्टिट्युसनल सेटअप पनि हुनुपर्छ जस्तो छ भनेपछि। त्यो भए त गजब हुन्थ्यो। अब त्यस्तो त अब खोइ के होला र, तर जे भए पनि नभए दुईटासँग मिल्ने गरी इन्स्टिट्युसनल सेटअप कोअर्डिनेटिङ वेमा जो चाहिँ वर्केबल हुन्छ क्या, काम हुन्छ, त्यस्तो भए पनि राम्रो हुन्थ्यो। त्यही त हाम्रो मिलेन। तपाईँले ठिक हो, हाम्रो सिस्टम चाहिँ अहिले गाउँघरमा हेर्नुभयो तपाईँ, हामी अब जन्मेर हुर्केर बढेर आएको ठाउँहरू हेर्नुभयो भने त हाम्रो फार्मिङ सिस्टम त कृषि वन एकै ठाउँमा छ नि। तर हाम्रो इन्स्टिट्युसन चाहिँ कस्तो बनायौँ हामीले भने कृषिको छुट्टै वनको छुट्टै बनायौँ नि त। त्यसले गर्दा पनि अलिकति चाहिँ हो, यो ट्रेडिसनल डिसिप्लिन ओरिएन्टेड इन्स्टिट्युसन सेटअपले गर्दा पनि अलिकता समस्या ल्यायो। त्यसलाई मिलाउनु पर्ने हुन्छ। अब पोलिसीगत रूपमा इन्स्टिट्युसनल सेटअपलाई मिलाएर यो कुरालाई प्रमोट गर्नुपर्ने हुन्छ। अब अहिले चाहिँ एग्रो फरेस्ट्री दुवैतिर भनिन्छ। फरेस्टमा पनि तपाईँले एग्रो फरेस्ट्री भन्ने कुरा सुन्नुहुन्छ, हुनसक्छ त्यहाँ कुनै सेक्सन पनि हुनसक्छ एग्रो फरेस्ट्री हेर्ने। उता वन के अरे कृषिमा जानुभयो भने पनि कृषिमा पनि एग्रो फरेस्ट्रीको कुरा हुन्छ। तर अब एग्रो फरेस्ट्री इन रियल सेन्स चाहिँ देखिएको छैन कि, एट इम्प्लिमेन्टेसन लेभल चाहिँ देखिएको छैन। हस् सर, थ्याङ्क यू सर। हस् हस्, हुन्छ। अरू साथीहरू के छ? आज यादव सर बोल्नु भएको पनि छैन। अब तपाईँहरूको यो क्लास सकिन सक्ने लागेको जस्तो लाग्छ मलाई हो एग्रो फरेस्ट्रीको। अब लास्ट युनिट मात्रै बाँकी हो। हजुर हजुर, एउटा युनिट बाँकी छ हाम्रो। ए, अनि तपाईँहरू साँच्चै एउटा दुईवटा कुरा सोधिहालौँ न, मलाई थाहा नभएको कुरा। अब यो चाहिँ हेटौँडाबाट भइरहेको छ यो मास्टर्सको कोर्स। नमस्ते। नमस्ते हजुर। सर एउटा प्रश्न थियो, जस्तै सर यो एउटा म्याक्रो डिएनडी अनि माइक्रो डिएनडी भनेर सुनेको थिएँ, त्यो के हो खास सर यो अलिकति? अब तपाईँले खोइ कहाँबाट सुन्नुभयो थाहा छैन। यो माइक्रो र म्याक्रो भन्ने त खोइ मैले त देखिनँ होइन। तर अब डिएनडी भने त त्यही तपाईँले डायग्नोसिस एन्ड डिजाइनकै कुरा गर्नुभयो होला होइन? हजुर सर, हजुर त्यही डिएनडी त्यही हो। त्यही त डायग्नोसिस एन्ड डिजाइनकै कुरा गर्नुभयो हुनाले अब मेरो विचारमा त्यो के अरे हिजो हामीले कुरा गरेका थियौँ, तर माइक्रो र म्याक्रो भनेर त कुरा गरेनौँ। तर हामीले के गर्यौँ भने तपाईँको एग्रो फरेस्ट्रीमा डायग्नोसिस एन्ड डिजाइनको कुरा त अब रेन्ज अफ एग्रो फरेस्ट्रीमा लागु हुने भयो। तपाईँले समटाइम यु टक अबाउट कम्पोनेन्ट, पर्टिकुलर कम्पोनेन्ट अफ द सिस्टम, समटाइम यु टक अबाउट होल इन्टायर सिस्टम होइन। अब तपाईँ इन्टायर सिस्टमको कुरा गर्नुभयो भने द्याट इज अ म्याक्रो भयो होइन। अब त्यो म्याक्रो लेभलको कुरा भयो नि त, किनभने वी आर टकिङ अबाउट सिस्टममा कुरा गर्ने बित्तिकै कम्प्लेक्सिटी बढी हुने होइन, धेरै कुराहरू चाहिँ इन्भल्भ हुने, अब त्यो बृहत हुने भयो इन इटसेल्फ होइन। तर त्यो भित्रको हामी कम्पोनेन्टको कुरा पनि गर्छौँ, किनभने कम्पोनेन्टलाई स्ट्रेन्थेन गर्ने, कम्पोनेन्टमा रिसर्च गर्ने र त्यो कम्पोनेन्ट भित्कामा के प्रब्लम छ भनेर त्यसको डायग्नोसिस गर्ने, एउटा सर्टेन कम्पोनेन्ट मात्रै डिजाइन गर्ने कुरा पनि गर्छौँ। इफ द्याट इज द केस देन इट्स स्मल माइक्रो भने पनि भयो होइन। तर अब त्यसलाई चाहिँ माइक्रो भन्ने, त्यसलाई म्याक्रो भन्ने भन्ने कुरा चाहिँ त खोइ मैले त पढेको थिइनँ म्याक्रो र माइक्रोमा। तर हामीलाई बिएससीमै पढेको सर यो कुरो माइक्रो र म्याक्रो होइन सर। यो प्रोड्युसर अफ डायग्नोसिस एन्ड डिजाइनमा मैले कता हेरे जस्तो लाग्छ सर, त्यही भएर सरलाई सोधिहालेँ होइन। त्यो मेरो चाहिँ मैले तपाईँलाई अहिले भन्न लागेको कुरा चाहिँ त्यो दिस इज रिलेटेड टु यो सिस्टम र अनि त्यो भित्रको कम्पोनेन्टको कुरा हो होइन। तपाईँलाई हामीले त्यो रेन्जमा यो कुराहरू गर्नुपर्छ एग्रो फरेस्ट्रीमा। र अब ठुलो भनौँ न, कसैले चाहिँ सिस्टम नै डिजाइन पनि गरिरहेको हुन्छ नि, सिस्टम डिजाइनमै रिसर्च गरिरहेको हुन्छ ठुलो ल्यान्डस्केप लेभलमा होइन। इन्टायर सिस्टमलाई गर्ने कुराहरू पनि भइरहेको हुन्छ। त्यहाँ थुप्रै खालको स्टडिजहरू एकैपटक चाहिँ धेरै तरिकाले पनि गइरहेको हुनसक्छ भने, अर्को चाहिँ हामी वी जस्ट टक अबाउट कम्पोनेन्ट, अ फ्यु कम्पोनेन्ट इनसाइड द्याट सिस्टम होइन, जुन चाहिँ सानो हुन्छ, जुन चाहिँ माइक्रो लेभलको हुन्छ त्यो के अरे डायग्नोसिस एन्ड डिजाइनको भित्र भनेर। अब यसको लागि त तपाईँको इक्राफले त ठुलो भनौँ न, हामीलाई सबै खालको
इभन कहाँबाट सुरु गर्ने के गर्ने डिटेल त्यो तरिकाहरू सबै दिएको छ। हामी वी क्यान फाइन्ड द्याट इन द लिटरेचर। इक्राफले त्यो एकदमै डिटेल रूपमा गरेको छ, which we did not talk on that detail के। हजुर सर, एउटा अर्को प्रश्न पनि थियो सर यो सुन्दै। हजुर हजुर अघि भन्नु सरले न। यो एक्सपेरिमेन्टल सर अघि हजुरले एक्सपेरिमेन्टल एग्रो फरेस्ट्रीको कुरा गर्नुभयो होइन सर? हजुर। अनि यता सर तराई एरिया, मेरो घर तराईतिर हो सर, त्यही भएर यताको प्राय जसो अब जग्गाहरू बाँझो भएको हुनाले होइन सर, हजुर यहाँ लगभग कुनै किसानले 1 हेक्टर भन्दाखेरि 1 हेक्टर इक्वल टु 1.5 बिघामा यदि एग्रो फरेस्ट्री लगाउन चाहन्छ भने हजुर उहाँको सरसर्ती भन्दाखेरि कम्तीमा इकोनोमिक हिसाबले, जस्तै इन्भाइरोमेन्टल हिसाबले, बायोडाइभर्सिटी हिसाबले, न्युट्रिएन्ट साइक्लिङ हिसाबले भन्नुपर्दा र त्यसले चाँडै त्यसले यदि इकोनोमिक हिसाबले फाइदा लिन चाह्यो भने एग्रो फरेस्ट्रीमा कुन उहाँलाई कुनै किसानलाई सजेसन दिने 1 हेक्टरमा उसले लगाउन चाह्यो भने उसले काठ चाहिएको हो, खास गरी कुन स्पेसिस लगाउन सल्लाह दिने हामी एउटा प्राविधिक भएर भन्ने कुरा हो सर। मेन प्रायोरिटी काठ प्राप्त गर्नु त सर, काठ र दाउराको अभाव हुन्छ सर तराईतिर होइन, त्यही भएर डाले घाँस भन्दाखेरि काठ र दाउराको, फलफुल पनि होइन सर, फलफुल त टन्नै लगाएको हुन्छ त्यतिर, काठ र दाउराको हिसाबले मैले कुराहरू, उड र फ्युलको हिसाबले। हजुर हजुर। अब तपाईले अहिले तपाईँ चाहिँ के फरेस्टमा काम गरिरहनु भएको छ? हो सर, म जागिरे हो सर, जागिरे छु अहिले। कहाँ हुनुहुन्छ अहिले? कहाँ हुनुहुन्छ वीरेनजी? सर अहिले म उदयपुरमा छ सर, दरबन्दी डिभिजन 1 कार्यालय उदयपुरमा। ओके ओके। घर मेरो सप्तरी हो सर, सप्तरी जिल्ला। होइन, तपाईँले तराईको कुरा गरिहाल्नुभयो, मेरो घर रौतहट हो। अनि हजुर सर, हजुर म रौतहटमा घर छ। अब तपाईँको तराईको चाहिँ अब हामीले तपाईँको न्याफले अलिकता धनुषामा काम गरेको थियो। हामी चाहिँ यो के अरे धनुषामा काम गर्दाखेरि अब दाउरा अनि त्यसपछि आएर काठ दुईटै गर्दाखेरि हामीले सिसौमा काम गर्यौं। हजुर हजुर है, सिसौ प्लान्टेसन गर्यौं। अब सिसौ प्लान्टेसनका पनि धनुषामा कहाँ गरे भने हामी उसको नजिकै के भन्छ अरे त्यो भन्नु है, बेङडावरको नजिकै। बेङडावर? हजुर, त्यो उसको आसपास पख्नु है। लालगढबाट अलि अगाडि गएपछि के गाउँ छ त्यही अफिसै त्यही थियो। बडरी? बडरीमा त्यहाँ नै थियो अफिस होइन। त्यसैको वरिपरि चाहिँ रामकुमार महतो सर भएको? रामकुमारजी काम गर्नुभयो र त्यहाँ रामकुमारजी काम गर्नु भएन होला। त्यहाँ को काम गर्नु, मैले बिर्सिन्। जस देवसम्पट्टि हाम्रो त्यहाँ अफिसै थियो, न्याफको अफिसै थियो। अनि त्यहाँ केही समय काम गऱ्यौँ। त्यहाँ किसानहरूको चाहिँ के अरे प्राइभेट फरेस्ट्रीको गर्ने किसानहरू भनेर एउटा चाहिँ किसानहरूको सङ्गठन पनि बनाएको थियो हैन। के गर्छ त्यहाँ सर, सरले एउटा अघि हिजो पनि कुरा गर्नुभयो त्यो धादिङको रिसर्च कुरो। सरले गजुरीको पारी गरेको हुनुपर्छ होइन सर? गजुरी भन्दा पारी हो सर? हो, ठिक हो ठिक हो, गजुरीको पारी हो। सर, म गजुरी बसेको हजुर 2 वर्ष बसेको छु, बैरेनी र गजुरी मिलाएर 2 वर्ष। त्यो थाहा छ, म स्पोर्ट हेरेको छु सर। त्यो हो, त्यहीँ गरे हो। ठिक हो। तपाईँ त्यहाँ मेरो रिसर्च एरिया, तपाईँको मेरो पिएचडी को रिसर्च एरिया पनि हजुर हजुर सर त्यो गजुरी पारी भनेको चाहिँ कुमपुर गाविस हो त्यो बेलाको। अब अहिले त के पालिकामा केमा भएको छ, नलाङ सलाङ र कुमपुर भन्ने 3वटा गाविसको मेरो रिसर्च एरिया हो। ए हजुर सर, यो एकदम। अनि गजुरी पारी चाहिँ तपाईँको त्यो कुमपुर गाविसमा त्यहाँ माझी टार भनिन्छ, टार छ नि, गजुरी पारी ठ्याक्क टार छ क्या। थाहा छ सर, घुमेको छु जुन मैले। हो, त्यो टारमा चाहिँ एउटा तपाईँको सानो ट्रेनिङ सेन्टर जस्तो घर बनाएको छ। त्यो ठ्याक्क पुल तरेर पारिपट्टि जाने बित्तिकै। हजुर हजुर। अनि त्यो चाहिँ न्याफले नै त्यो सहयोग गरेको थियो। अनि हामीले त्यहाँ ट्रेनिङहरू पनि गर्थ्यौँ। अनि त्यहाँ चाहिँ थुप्रै ट्रेनिङहरू गर्थ्यौँ। हामी त्यो टारमा बस्थ्यौँ नि। म धेरै आई हेभ स्पेन्ड सेभरल नाइट्स इन द्याट टार के ट्रेनिङ गर्नेदेखि लिएर मेरो आफ्नो रिसर्चको कामदेखि लिएर सबै गर्दाखेरि त्यहाँको किसानहरूमा त्यहाँ माझीहरू अरू किसानहरूको चाहिँ बारीमा खेतमा हामीले चाहिँ एग्रो फरेस्ट्रीको चाहिँ ऊ पनि प्रमोट गरेका थियौँ। अब अहिले त धेरै वर्ष भइसक्यो म त्यहाँ नगएको। अहिले हाउ इट इज मलाई केही थाहा छैन त्यो बारेमा। तर जस त्यो एरिया हो त यु राइटली पोइन्टेड आउट, त्यसमा हो बस्या। अब त्यही त तपाईँले अब यो तराईको एग्रो फरेस्ट्री गर्नुभयो, तराईको एग्रो फरेस्ट्रीको कुरा गर्नुभयो होइन। तराईको एग्रो फरेस्ट्रीको कुरामा त अब इन्डस्ट्रियल क्रप पनि प्रमोट गर्न सकिन्छ होइन।
होइन हाम्रो अब तपाईँको के भन्छ अरे उसको लागि फर्निचरको लागि होइन थुप्रै कुराको लागि जस इन्डस्ट्रियल रिलेटेड क्रप्सहरू पनि तर अब नेपालमा खोइ अब त्यस्तो रिसर्च गरेर यो कुरा हुन्छ एउटा दुईवटा ठाउँमा त छ जस्तो लाग्छ मलाई होइन त्यहाँ मान्छेहरूले प्रमोट गरेको कतै कतै मोडलहरू त हेर्न पाइन्छ बरु तपाईँलाई नि बढी थाहा होला किनभने यु वर्क इन देयर द्याट एरिया होइन उदयपुरतिर केही छैन त्यस्तो त्यस्तो खासै सर उदयपुर त अब भित्री मधेस भएको हुनाले सर होइन यहाँ टिकहरू लगाउने गरेका छ सर टिक त्यसपछि यतातिर तराई फ्ल्याटिन एरियामा आँपको बिरुवा त्यसपछि सर सिसोमहरू त्यो एग्रो फरेस्ट्रीको रूपमा लगाएको देखिन्छ सर होइन अरू खासै त्यस्तो राम्रो छैन त्यस्तो खासै सर अब तपाईँले भनिहाल्नुभयो त्यस कारण हामीले प्रमोट गर्ने सिस्टम भनेको चाहिँ अब त्यही नै हो क्या एउटा चाहिँ के अरे फ्रुट ट्री बेस्ड चाहिँ किनभने द्याट्स अल्सो ट्री नि हाम्रो उडी पेरिनेल चाहिँ फ्रुट ट्री भएको उदाहरणलाई म्याङ्गो होइन अब त्यसपछि गएर तपाईँले भने जस्तो टिक प्लान्टेसनको कुरा अनि अलि अगाडि मैले कुरा गरिहालेँ न्याफले कुरा गर्दाखेरि चाहिँ हामीले सिसौको होइन यस्तै यस्तै स्पिसिसहरूलाई प्रमोट गर्ने तर यहाँ समस्या के छ तपाईँको भने हामी धेरै जसो अब त्यो आँपको कुरा गर्नुहुन्छ भने ठुलो ठुलो आँपको रुख राखिदिएर सबै सेडिङ भएर त्यो सिस्टमलाई हामीले इम्प्रुभ चाहिँ गरेका छैनौँ क्या वाट वी आर टकिङ अबाउट इन एग्रो फरेस्ट्री इज द्याट इम्प्रुभ सिस्टम हुनु पर्यो क्या त्यो आँपको पनि सानो सानो रुख हुनु पर्यो होइन त्यस्तो खालको भेराइटिजहरू ल्याउनु पर्यो जसले गर्दाखेरि चाहिँ आँपको चाहिँ आँपलाई एले क्रपिङ जस्तो गरेर एलेमा आँपको रुवा लगाउने र त्यसको बिचमा चाहिँ हामीले चाहिँ के अरे क्रप्सहरू ग्रो गर्ने होइन त्यस्तो खालको सिस्टम जुन चाहिँ अलिकति इम्प्रुभ होस् द्याट्स वाट वी आर टकिङ अबाउट ट्रेडिसनली पनि त्यो नगरे त होइन नि आँपको रुख भएको ठाउँमा तल हाम्रो चाहिँ के अरे खेती गर्ने चलन त छ तर चलन चाहिँ कस्तो भने अब आँपको रुख ठुलो भइहाल्छ त्यो भएपछि तल के पनि हुँदैन होइन त्यो सिस्टमलाई इम्प्रुभ गर्न चाहिँ गर्नु पर्यो क्या हामीले एग्रो फरेस्ट्री त्यो कुरा भन्छ होइन त्यो चाहिँ एकदम प्रफिटेबल सिस्टम हो भन्छ होइन त्यो रिसर्चहरू गरेर मैले हिजो पनि तपाईँहरूलाई कुरा गरेको थिएँ किन त्यसको इकोनोमिक ऱ्यासनल छ अर्थात् त्यो सिस्टम प्रफिटेबल हुन सक्छ एग्रो फरेस्ट सिस्टम तर हामीले त्यसलाई प्रपर म्यानेज गर्न पर्यो होइन क्यानोपी त्यस्तै खालको चुज गर्न पर्यो हाइट त्यस्तै खालको राख्न पर्यो अनि क्रप र त्यो के अरे उडी पेरिनेल अर्थात् ट्री स्पिसिस र क्रप स्पिसिस त्यस्तै खालको छान्न पर्यो त्यो रिसर्च गरेर अनि त्यस्तो कुरा प्रमोसन गर्यो भने चाहिँ हामी त्यो पर्टिकुलर ल्यान्डस्केपबाट हाम्रो फार्म ल्यान्डबाट म्याक्सिमम प्रफिट लिन सक्छौँ यो लिन सकिन्छ भन्ने कुरा एग्रो फरेस्ट्रीले भनेको छ होइन धेरै देशहरूमा यो कुरा गरिएको पनि छ तर हामी कहाँ चाहिँ प्रपर रिसर्च छैन त्यो कुरा गरेको छैनौँ अब गरेको देखिन्छ सिस्टम त एग्रो फरेस्ट्री हो तर एग्रो फरेस्ट्री सिस्टम भए पनि त्यो चाहिँ त्यो सिस्टम प्रफिटेबल छैन क्या हामीले के गरेका छौँ भने एउटा कुरामा बढी ध्यान दिएका छौँ जस्तो कसैले आँप लगाएको छ भने उद्देश्य चाहिँ के हो भने त्यसको आँपको बगैँचा हो त्यहाँ 10वटा 15वटा आँपका रुखहरू छन् त्यही आँप बिक्री गर्ने हो सक्यो त्यसपछि त्योभन्दा बाहेक अरू क्रप्सहरू होइन अरू कम्पोनेन्टहरूबाट पनि म्याक्सिमम बेनिफिट लिन सकिन्छ भन्ने खालको कुरामा चाहिँ हामीले ध्यान दिएका छैनौँ भयो भने भइहाल्यो भएन भने भएन जस्तो क्या त्यस्तो सिस्टम तर छन् तराईमा पनि के अरे एग्रो फरेस्ट्रीको चाहिँ एकदम राम्रो सम्भावना छ गर्न सकिन्छ त्यस्तो खालको भनौँ न बाहिर चाहिँ उ भएको छ अध्ययन भएको छ सबै गरिएको छ तपाईँ थाइल्यान्डमा म थाइल्यान्डमा पढ्दाखेरि हामीलाई चाहिँ के अरे फिल्ड ट्रिपमा चाहिँ थाइल्यान्डको फार्महरू देखाउन लगेको थियो त्यहाँको एग्रो फरेस्ट्रीको सिस्टमहरू डिजाइन गरेको छ जस्तो तपाईँलाई म एउटा सानो उदाहरण भनौँ एकदम थोरै सानो पिस अफ ल्यान्डमा एकदम हाइली प्रफिटेबल सिस्टम बनाएको छ तिनीहरूले जस्तो सर यसैसँग मैले जोड्न खोजेँ सर हैन हजुर जस्तै मैले अघि त आधा हेक्टर भनेको लगभग 15 कट्ठा कुरा गरेँ तराईतिर त कट्ठा हुन्छ सर हैन हजुर हो अब लगभग 15 कट्ठा या 1 बिघामा अब कुनै किसान हामी सिस्टमेटिक डिजाइनकै कुरा गर्दाखेरि एग्रो फरेस्ट्री सिस्टमेटिक डिजाइनको अघि त सर एक्सपेरिमेन्टलको कुरा गर्नुभयो सिस्टमेटिक डिजाइनकै कुरा गर्दाखेरि के भन्नु हामीले के सल्लाह दिने भन्ने कुरो छ त्यही त त्यो डिजाइनको कुरा गर्दा अब तपाईले चाहिँ के गर्नु पर्यो भने त्यहाँको त्यो उडी पेरिनेल चाहिँ के लाउने हो हैन एउटा त त्यसमा डिसिजन हुनु पर्यो हैन अर्थात् कहिलेकाहीँ लगाइरहेको सिस्टम होला नभए कहिलेकाहीँ चाहिँ हामीले लगाउनु पर्यो के लगाउने हो उडी पेरिनेल हैन त्यहाँ के हुन्छ त्यो के को लागि त्यो पोटेन्शियल छ भन्ने कुरा त्यो उडी पेरिनेल छान्न पर्यो अब उडी पेरिनेल चाहिँ तपाईँ कतिवटा लगाउन सक्नुहुन्छ त्यति 15 कट्ठा जग्गामा हैन त्यो कुराको डिटरमाइन गर्नु पर्यो त्यसपछि तपाईले क्रप स्पिसिसहरु के लगाउने हो तर अरु पनि हुन सक्छ तपाईलाई म एउटा कुरा भनम जस्तो मैले अहिले ठ्याक्कै थाइल्यान्डको भन्दै थिएँ त्यो कुरा हाम्रो तराईमा ट्याक्कै कपी पनि हुन सक्छ उदाहरणको लागि के रे मानिलिनुस् न दुईटा पोखरी खन्ने
बुझ्नुभयो? हजुर अनि दुईटा पोखरी खन्ने, त्यो दुईटा पोखरीमा माछा पाल्ने, हो अनि त्यसपछि पोखरीको डिलमा आँप लगाउने ओके ओके हो है। अब त्यो डिलमा कतिवटा आँप जान्छ त्यो त हामीले अब नापजाँच गर्नु पर्यो, हेर्नु पर्यो हाम्रो स्पेसिङ कति दिने भने भनौँ न। अघि हामी कुरा गर्दै थियौँ स्पेसियल एरेन्जमेन्टहरू, टेम्पोरल एरेन्जमेन्टहरू के हुने। टेम्पोरल एरेन्जमेन्ट भनेको विथ रेस्पेक्ट टु टाइम हामीले कुन कुन कुरा कहिले कहिले हार्भेस्ट गर्न सक्छौँ होइन। अनि त्यो डिलमा आँपको रुख लगाउने, अनि त्यो डिलको आँपको रुख लगाए साथसाथै डिलमा अरू कुरा पनि हुन्छ होइन। तर तराईमा हामी के भन्छौँ त्यो के अरे तपाईँको के भन्छ त्यसलाई, ड्रमस्टिक भन्छ नि, के अरे त्यसको अर्को नाम? सहजन शीतल चिनी सहजन हो, शीतल चिनी होइन। ड्रमस्टिकको रुखहरू लगाउने, कहाँ कहाँ लगाउन सकिन्छ त्यो होइन, त्यो सिस्टममा त्यो पनि इनबिल्ड गर्ने। अनि त्यसपछि अब त्यो सिस्टमलाई अझै इन्टेन्सिभ बनाउने हो भने तपाईँको त्यो पोखरीको 4वटा कुनामा, पोखरीको 4 कुना हुने हो, पोखरीको 4 कुनामा चाहिँ उपाल्ने के अरे तपाईँको बङ्गुर पाल्ने है। बङ्गुर पाल्नको लागि 4 कुना चाहिँ छान्ने, अनि त्यो बङ्गुरबाट भएको वेस्ट चाहिँ पोखरीमा जाने, पोखरीको माछाले खान्छ। अझ पनि अझै त्यसलाई इन्टेन्सिभ बनाउने हो भने पोखरीको बिचमा चाहिँ के भन्छ अरे पोल्सहरू गाडेर अनि माथि चाहिँ कुखुरा पाल्ने है। इट क्यान बी अ भेरी इन्टेन्स सिस्टम। र तपाईँले सानो चाहिँ के अरे पर्मिनेन्ट ल्यान्डबाट त्यसलाई एकदम म्याक्सिमाइज प्रफिट गर्न सक्नुहुन्छ। र त्यस्तो खालको सिस्टम चाहिँ मैले थाइल्यान्डमा देखेको छु। अहिले मैले ठ्याक्कै तपाईँलाई जे भने त्यही छ। मान्छेहरू चाहिँ सरकारी जागिर छोडेर सानो पिस अफ ल्यान्ड लिएर गएर त्यहाँ चाहिँ इन्टेन्सिभ फार्मिङ गरेर एकदमै राम्रो आम्दानी लिएको कुरा सिस्टम चाहिँ मैले थाइल्यान्डमा देखाएको थिएँ। अहिले मैले तपाईँलाई जे भने त्यो ठ्याक्कै मैले थाइल्यान्डमा देखेको छु। 4 कुनामा बङ्गुर पाल्ने, त्यसपछि त्यसको बङ्गुरको जम्मै फोहोरहरू पोखरीमा लाने, अनि त्यसपछि यतातिर चाहिँ कुखुरा पाल्ने पोखरीमाथि, पोखरीमा माछा पाल्ने, वरिपरि आँप लगाउने, अनि त्यसपछि आँपको साथसाथै अरू पनि लगाउने। अरू पनि बिरुवाहरू हुनसक्छ। अघि मैले ड्रमस्टिक भने, ड्रमस्टिकदेखि लगायत अरू केही पनि हुनसक्छ। तर त्यसलाई हामीले डिजाइन गर्न पर्यो कि यो यहाँ यसरी लाउने, यस्तो गर्ने भन्ने सबै खालको त प्लान त हामीले बनाउनु पर्यो। त्यसकारण हामीले सिस्टमलाई यसरी इन्टेन्सिफाई गर्दै जान सक्छौँ। पर्मिनेन्ट ल्यान्डलाई चाहिँ एकपछि अर्को थप्दै जाने, लेयर भनौँ न, डिफ्रेन्ट लेयरहरू थप्दै जाने, त्यस्तो खालको इन्टेन्सिभ सिस्टम बनाउन सकिन्छ। अचम्मको त कुरा के लाग्यो मलाई तपाईँको त्यो थाइल्यान्डमा हेर्दा भने, आँप हाम्रो अहिले चाहिँ कति एनुअल फ्रुटिङ हुन्छ कि बाई एनुअल फ्रुटिङ हुन्छ भनेको हाम्रो आँप वर्षै पछि फल्छ कि 2 वर्षमा एकपल्ट फल्छ? वर्षै पछि हो हो, वर्षै पछि हो। तर कहीँ कहीँ कस्तो छ हाम्रो भने तपाईँको 1 वर्ष फलेपछि अर्को वर्ष नफल्ने पनि छ भनेको। अब एकदमै हाम्रो सिस्टम चाहिँ त्यस्तो खालको डिग्रेड भएको छ भनौँ न। हामीले त्यसरी सिस्टमलाई इम्प्रुभ गर्दै लानुपर्ने। अब थाइल्यान्डमा मैले त्यो हेर्न गएको पर्टिकुलर ठाउँमा चाहिँ आँप चाहिँ 3 पल्ट फल्छ वर्षको। तपाईँले इमेजिन गर्न सक्नुहुन्छ? आई क्यानट इमेजिन। मैले त्यो देख्दाखेरि मलाई अचम्म लाग्यो। हाम्रो गाउँतिर चाहिँ वर्षको एकपटक आँप फल्न नि गाह्रो, कहिलेकाहीँ चाहिँ 1 वर्ष फलेर अर्को वर्ष नफल्ने हुन्छ। अब त्यहाँ चाहिँ वर्षको 3 पल्ट आँप फल्छ। अब उनीहरूले गर्छन् के भने सिस्टमलाई यस्तो इन्टेन्सिफाई गरेको छन् कि त्यो फ्रुटिङ गर्नलाई, त्यो जब राइपनिङ हुन्छ नि, जब फ्लावरिङ हुनुपर्छ नि, फ्लावरिङको लागि चाहिँ फ्लावरिङ हर्मोन हाल्ने के, बुझ्नु न, हर्मोन हालेर चाहिँ फ्लावरिङ गराउने। अनि आँप चाहिँ तपाईँको उसमा बोटमा आँप छँदैछ, त्यो आँप पाकेकै छैन, तर तपाईँले हर्मोन हालिदिएर फुल चाहिँ फुलाइसक्नु भयो, फेरि अर्को आँप पाक्नको लागि सुरु भइसक्यो क्या। त्यसलाई त्यसरी चाहिँ तपाईँको सिस्टमलाई एकदम इन्टेन्स बनाउने। नभए 2टा हार्भेस्ट लिने के वर्षको। अब 3टा त अझ इन्टेन्स भयो, नत्र भने 2टा हार्भेस्ट लिने, जसले गर्दाखेरि तपाईँको वर्षमा 2 पटक आँप फलाउनुहुन्छ। अनि अरू त तपाईँको त्यहाँ छँदैछ थुप्रै कुरा। र एउटा पर युनिट ल्यान्डलाई एकदमै प्रफिटेबल बनाउनुहुन्छ क्या, त्यसलाई चाहिँ इन्टरप्राइज बनाउनुहुन्छ। मैले हिजोदेखि तपाईँहरूलाई अब हामी चाहिँ यो इन्टरप्राइजिङ एग्रो फरेस्ट्रीतिर लानु पर्यो, हाम्रो एग्रिकल्चरलाई चाहिँ उद्यम बनाउनु पर्यो होइन, उद्यम व्यवसायको रूपमा विकास गर्नु पर्यो भनेको चाहिँ त्यो हो। त्यसरी हामीले इन्टेन्सिफाई गर्यो भने मान्छेको त्यही रोजगार होस् र त्यो सिस्टमले रोजगारी एकदम फुल रोजगार दियोस् र त्यो चाहिँ प्रफिटेबल होस् र मान्छेलाई चाहिँ बाहिर गएर एकदम दुःख गर्नुपर्ने, अरू काम गर्नुपर्ने, आफ्नो गाउँघरमा काम गर्न नहुने अथवा कृषिमै काम गर्नलाई मान्छेहरू उत्साहित नहुने कुराबाट हामीले त्यसलाई चाहिँ परिवर्तन गर्नुपर्छ र हाम्रो सिस्टमलाई त्यसरी ट्रान्सफर गर्न सकिन्छ। र देयर आर टेक्नोलोजीलाई जेनेरेट पनि हुनसक्छ, एभाइलेबल टेक्नोलोजीहरू पनि छ होइन, जुन चाहिँ हामी गर्न सक्छौँ। तर अब अघिदेखि हामी कुरा गऱ्यौँ त्यसको लागि त अब प्रयासहरू पनि चाहियो होइन, कति इन्सेन्टिभ चाहिएला, कति चाहिँ पोलिसीले गाइड गर्नु पर्ला। र त्यो क्षेत्रमा चाहिँ हामी कहाँ कमजोरी छ, कन्स्टेन्ट्सहरू छन्, हामी त्यहाँ जान सकेका छैनौँ है। लानुपर्ने चाहिँ छ, फेरि अन्ततोगत्ता अहिले नभए अर्को वर्ष, अर्को नभए 10 वर्ष, 10 वर्ष नभएपछि 20 वर्षपछि हामी जाने त त्यही हो होइन, त्यो सिस्टममा हामी जानै पर्छ होइन। तर कति छिटो त्यहाँ पुग्छौँ हामी भन्ने कुरा चाहिँ फेरि एउटा खालको प्रश्न त छँदैछ।
है द्याट वी अल हेभ टु डिल। तपाईँहरू त झन् यङ मान्छेहरू, तपाईँहरूकै बेलामा चाहिँ यो कुराहरूलाई अझ अगाडि कसरी लान सकिन्छ भन्ने ठुलो कुरा छ, त्यहाँ सम्भावना छ होइन, हामीले त्यसमा काम गर्नु छ, काम गर्न धेरै बाँकी छ भनेको हो। हस्, केही छ एनीबडी हेज एनिथिङ? नभए आज हामीलाई रोक्यो पनि रोक्न सक्छौँ हामी। अब तपाईँहरूलाई अब मैले हिजो भनिहालेँ, केही कुरा छ भने यु क्यान आस्क मी लेटर अल्सो होइन, हामी कुरा गर्न सक्छौँ। हामी यहीँ छौँ, हामीले जानेको कुरा एकअर्कालाई जानेको कुरा सेयर गर्ने, यो कुरालाई कसरी इम्प्रुभ गर्न सकिन्छ भन्ने होइन, कृषि वनलाई प्रवर्धन गर्ने भनेर। अब अझ तपाईँलाई मोटिभेसनको कुरा गर्नुभयो भने 1990 तिर, अब धेरै वर्ष पहिले कुरा गर्दैछु म तपाईँहरूलाई, 1990 तिर चाहिँ म खास गरी भन्यो भने अब जब हामी अलि यो कृषि वन भनेर अलिअलि जान्न थाल्यौँ, अलिअलि त्यसमा इन्ट्रेस्ट राख्न थाल्यौँ, त्यसैको फलस्वरूप त्यो 1990 तिर कृषि वन चाहिँ यो राम्रो रहेछ, यो कुरा गर्नुपर्ने रहेछ भनेर अलिअलि इन्ट्रेस्ट जागेर अलिअलि काम गर्न थालेपछि अनि मैले 1994 मा मास्टर्स गरे हो। त्यो बेलाको चाहिँ 95 मा भनौँ, 94 मा मास्टर्स जोइन गरेँ। 95 मा मैले मेरो मास्टर्सको रिसर्च गर्दा मैले एग्रोफरेस्ट्रीमा रिसर्च गरेँ। सो मोटिभेसन केम फ्रम देयर होइन, त्यहाँबाट चाहिँ मोटिभेसन सुरु भयो कि यो कृषि वनमै केही गरौँ, यो कृषि वनमै लागौँ र यसैमा चाहिँ रिसर्च गरौँ भनेर चाहिँ 95 मा त्यसरी रिसर्च गऱ्यौँ कृषि वनमा। अनि त्यसपछि मैले पिएचडी गर्ने बेलामा त्यसरी आई चुज एगेन एग्रोफरेस्ट्री र मैले एग्रोफरेस्ट्रीमा त्यसरी काम गरेँ र द्याट्स हाउ वी केम टु एग्रोफरेस्ट्री। केही वर्ष त अब एकदम जोस जाँगरका साथ यसमा चाहिँ निकै गर्न सकिन्छ के नै गर्ने भनेर लागि थियो। अब अलि पछि हुँदै गएपछि त्यो बिस्तारै सेलाउँदै गयो। अब वातावरण होला अथवा काम गर्ने कुराले होला अब कता कता पुग्यो। अलिकता नेपालमा द्वन्द्व भएको कालमा फेरि अब यो द्वन्द्व शान्तितिर काम गर्न थाल्यो, जता जता जे हुन्छ त्यतिर जान थाल्यो। म फेरि अलिकता तपाईँको 2001 सम्म त म उतै बाहिर पढेकै ठाउँतिर थिएँ, त्यहाँ म अलिअलि पढाउने पनि अलिअलि रिसर्च पनि गरेँ, त्यहीँ बसेँ। र 2001 पछि जब यहाँ फर्केर आएँ अनि त्यसपछि चाहिँ फेरि कामको मेसो चाहिँ अलिक फरक भयो। त्यो बेलाको रिक्वायरमेन्ट चाहिँ अलिक बढी कन्फ्लिक्ट र पिस बिल्डिङमा काम गर्नुपर्ने भावनाले म फेरि अलि झन्नै तपाईँको 10 वर्ष जति त मैले यो कन्फ्लिक्ट र पिस बिल्डिङमा अलिअलि ध्यान दिने, त्यो बेला सिक्ने होइन, आफू पनि सिक्ने अरूलाई पनि सिकाउने गरियो। र कहिलेकाहीँ अहिले तपाईँलाई चाहिँ यो भन्यो भने कन्फ्लिक्ट र पिस बिल्डिङको कुरा गर्नु पर्यो भने अहिलेकाहीँ साथीहरूले बोलाउँछन् मलाई, ल न यसो गर्नु पर्यो भनेर। त्यस कारण आई एम अल्सो इन्भल्भ इन द्याट एरिया अल्सो क्या, पिस बिल्डिङको एरियामा पनि काम गरेको, बिचमा काम गरेको भएर अब त्यो चाहिँ एग्रोफरेस्ट्री त्यो बेलामा अलि हरायो। अब यो के अरे फरेस्ट्री कलेज, काठमाडौँ फरेस्ट्री कलेजतिरको सम्बद्धता न्याफको मा संलग्नता भएको कारणले गर्दाखेरि अलिअलि फिल्ड जाने, हेर्ने गरेर केही कुराहरू चाहिँ साथ रहिरह्यो। तर बिचमा अलिकता केही वर्ष चाहिँ त्यो एग्रोफरेस्ट्रीबाट अलिकता ओझेल परेको जस्तो अवस्था पनि भयो। त्यस कारण मैले तपाईँहरूलाई हाउ आई वाज मोटिभेटेड टु स्टार्ट स्टडी इन एग्रोफरेस्ट्री भनेर भनेको होइन। त्यसरी चाहिँ म यो एग्रोफरेस्ट्रीमा रिसर्च गर्ने, एग्रोफरेस्ट्रीमा काम गर्ने कुराबाट सुरु गरे हो। तर स्टिल अहिले पनि अब यो कृषि वनमै काम गर्नुपर्छ, कृषि वनलाई चाहिँ अलिकता बढी विस्तार गर्नुपर्छ, यो बारे होइन रिसर्च गर्नुपर्छ भन्ने चाहिँ अझै लाग्छ। तर त्यति धेरै अहिले चाहिँ इन्भाइरोमेन्ट त्यहाँतिर छैन, त्यहाँतिर काम गरेको छैन। सो वाट एभर आई कुड सेयर विथ यु रिगार्डिङ एग्रोफरेस्ट्री रिसर्च एन्ड डेभलपमेन्ट, आई होप यु हेभ गट समथिङ है। अब धेरै कुरा नपाए पनि केही कुराहरू चाहिँ त हिजो र आजको हाम्रो छलफलमा होइन, हाम्रो डिस्कसनमा अहिले हामीले गरेको सेयरिङ गर्ने कुरामा केही कुराहरू चाहिँ तपाईँहरूले पाउनुभयो होला भन्ने मैले आशा गरेको छु। अब धेरै कुरा त तपाईँहरू काम गर्दै जाँदाखेरि चाहिँ यु विल लर्न मोर। आई होप सम अफ यु विल अल्सो डु यो रिसर्च इन एग्रोफरेस्ट्री। यो एकदम राम्रो एरिया छ, तपाईँहरूले जहाँ पनि गर्न सक्नुहुन्छ होइन। अब स्टुडेन्ट रिसर्च भनेको थोरै समय हुन्छ, त्यसकारण एक्सपेरिमेन्टल रिसर्च गर्न त अलिकति टाइम लाग्छ। तर पनि यु क्यान डु सोसियोइकोनोमिक काइन्ड अफ रिसर्च होइन। गाउँमा घरमा गएर किसानहरूसँग बसेर अघि तपाईँको वीरेन्द्रजीले भन्नुभयो जस्तै कुन सिस्टमले काम गर्छ, यु क्यान अल्सो आइडेन्टिफाई 1 or 2 सिस्टम इन तराई
त्यहीँ गएर हेऱ्यो भने थाहा हुन्छ कुन स्पिसिससँग कुन स्पिसिस लगाएको छ, कुन बढी प्रफिटेबल हुन्छ, कुन हुँदैन, कस्तो हुन्छ भनेर अहिले हाम्रो भएको एक्जिस्टिङ सिस्टमहरू एग्रोफरेस्ट्री सिस्टमहरू लोकेसन स्पेसिफिक एग्रोफरेस्ट्री सिस्टमहरूको बारेमा तपाईँहरूले अध्ययन गरेर ल्याउनु भयो भने द्याट वुड बी युजफुल टु रेप्लिकेट, त्यसलाई प्रमोट गर्न सजिलो हुन्छ भोलि होइन। द्याट क्यान बी हेल्पफुल फर द डिपार्टमेन्ट अफ फरेस्ट अथवा एग्रोफरेस्ट्रीमा लागेको मान्छेहरू लाई चाहिँ ल यस्तो सिस्टम रहेछ, यो चाहिँ प्रमोट गर्नुपर्ने रहेछ, यो चाहिँ प्रफिटेबल रहेछ भनेर अगाडि जान सजिलो हुन्छ। त्यसकारण आई होप द्याट यु अल सम अफ यु विल बी इन्भल्भ इन एग्रोफरेस्ट्री रिसर्च है। तपाईँहरूको रिसर्चमै मास्टर्सको थेसिस गर्दाखेरि नै त्यो गर्नुहुन्छ भन्ने म आशा गर्छु। त्यसो गर्नुभयो र हाम्रो कुनै रूपमा सहयोग चाहियो, त्यो गर्ने क्रममा चाहिँ के गर्ने, कसो गर्ने आदि इत्यादि तपाईँहरूलाई जे कुरामा सहयोग चाहिन्छ त्यो गर्न सहयोग चाहियो भने वी आर देयर, वी क्यान हेल्प यु होइन। हाम्रो सबै अब अहिले त्यहाँ आइओएफमा पढाउने साथीहरू पनि हामीले चिने जानेको, हामीसँगै काम गर्ने कति साथीहरू हुनुहुन्छ। वी हेभ अ गुड रिलेसनसिप, सो वी क्यान हेल्प यु अल इफ रिक्वायर्ड है। त्यसकारण मेरो विचारमा आज इफ यु डोन्ट हेभ एनिथिङ एल्स देन वी क्यान स्टप फर टुडे एन्ड कन्टिन्यू आवर इन्गेजमेन्ट इन फ्युचर इन वाट एभर वे पोसिबल है त। ओके सर, थ्याङ्क यू सो मच। सरको सर मोबाइल नम्बर र यसो जिमेल एड्रेस भयो भने ल मलाई नम्बर लेखिहाल्नुहोस् है त। च्याट बक्समा 510 सर च्याट बक्समा हालिदिनु गर्नु सजिलो हुन्छ। 510 ल म च्याट बक्समा हालिदिन्छु है त तपाईँहरूलाई यो नम्बर। ल ल मैले राखिदिएँ, आयो होला नि होइन? हजुर सर आयो सर। म तपाईँको त्यो के अरे इमेल आएको होला मलाई, म इमेलमा चाहिँ यो पठाइदिउँला। सर हजुर म श्वेता झा, हाम्रो यो होल एमएससी फरेस्ट्री ब्याच 7779 को तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हेटौडाको हाम्रो एमएससी फ्याकल्टीबाट पनि हजुरलाई हिजो र आजको समयमा गरेर हजुरले यो टपिक एग्रो फरेस्ट्री रिसर्च एन्ड डेभलपमेन्टमा आफूले गरेका कामहरू, त्यसपछि अनि थ्योरिटिकल मात्र नभएर यो ग्राउन्ड लेभलमा भएर हजुरले अब थाइल्यान्डको यो धादिङको रिसर्च एन्ड डेभलपमेन्टको कुराहरू धेरै सेयर गर्नुभयो हामीलाई। अब हामी अझ बढी क्लियर भयो बिएससीमा हुँदाखेरि अब एग्रो फरेस्ट्रीको सर्फेसली जानेका थियौँ हामीले कुरा, अनि अस्तिसम्म क्लासमा अब एग्रो फरेस्ट्री एन्ड लाइभलीहुडको कुरा, इन्टरप्राइज डेभलपमेन्टको कुराहरू पढ्यौँ। तर एग्रो फरेस्ट्रीमा रिसर्च एन्ड डेभलपमेन्ट कतिको इम्पोर्टेन्ट छ, अनि झन् नेपालको केसमा धेरै नै कम छ यो रिसर्चका कुराहरू। अनि हजुरले अब इक्राफले यो करेन्ट ट्रेन्डमा गरेको रिसर्च एन्ड डेभलपमेन्टको कुराहरू हामीलाई सेयर गर्नुभयो, हामीलाई धेरै नै मद्दत पुगेको छ। र सम्पूर्णको तर्फबाट म मात्र होइन, हाम्रो यो 2500 जनाको तर्फबाट हजुरलाई एकदमै धन्यवाद दिन चाहन्छौँ। हिजो र आजको यो टाइममा हजुरले आफूले सक्ने जति र हामी कुरा प्रदान गर्नुभएको छ र हामीले जति सकेछौँ ग्र्याब गरेछौँ। यो अहिले भर्चुअली अब समय नै त्यस्तै छ, भर्चुअली कनेक्ट भएका छौँ, तर आउने दिनमा इफ मिल्यो भने हामी अब फिजिकल रूपमा पनि प्रेजेन्ट हजुरको प्रेजेन्सलाई एकदमै वेलकम गर्न चाहन्छौँ। र हामी मध्ये कसैले एग्रो फरेस्ट्रीमा रिसर्च गर्न चाह्यौँ भने हजुरबाट मद्दतको पनि अपेक्षा राखेका छौँ। यति भन्दै म आफ्नो शब्दहरू यही टुङ्ग्याउँछु। थ्याङ्क यू। श्वेताजी धेरै धेरै धन्यवाद है तपाईँको गुड वर्ड्सको लागि, सबै कुरा लागि। अब युआर इन लर्निङ मुड है, तपाईँहरू सिक्दै हुनुहुन्छ। म एकदमै आभारी भएँ कि तपाईँहरूले हिजो आजको छलफलमा केही कुराहरू सिक्नुभयो अथवा केही कुराहरू सुन्नुभयो अथवा एग्रो फरेस्ट्रीसँग एटलिस्ट एग्रो फरेस्ट्रीमा काम गरेको, योसँग एसोसिएट भएको एकजना मान्छेसँग तपाईँ हाम्रो सम्बन्ध भयो। यो नै जुन कुराहरू तपाईँले चाहिँ राम्रो कुराहरू भन्नुभयो त्यसको लागि धेरै धन्यवाद। तपाईँ लगायत सबै साथीहरूलाई तपाईँले सुन्नुभयो। मैले जे कुराहरू तपाईँहरूसँग सेयर गरेँ, वी क्यान स्टिल, मैले अघिदेखि नै भने हामी फेरि भविष्यमा पनि के अरे सम्बन्धित हुन सक्छौँ। अब हेटौँडा त म पनि आउने गर्छु, कहिलेकाहीँ आयो भने त्यहाँ के अरे इन्स्टिट्युटमा पसौँला, तपाईँहरूसँग भेटघाट गरौँला। हाम्रो योगेन्द्र सरले त्यो भेटघाट गर्ने कुराको एरेन्जमेन्ट गरिहाल्नुहुन्छ। अब योगेन्द्र सर र हामी त अब सँगसँगै हुन्छौँ, हामी त्यहाँ धेरै चिनको मान्छे पनि भयो। अब फेरि मेरो त घर पनि जाने बाटो त्यही भयो हुनाले म हेटौँडा आउने सम्भावना चाहिँ धेरै हुन्छ।
मेरो घर रौतहटमा छ, तपाईँहरूलाई सर मैले कुन ठाउँमा अघि छ भनेको रौतहटको हजुरको? ए रौतहटको चाहिँ ठ्याक्कै ठाउँको नाउँ चाहिँ पोखरबिन्डा भन्ने ठाउँ हो, म जङ्गलसैया भन्ने पुगेको छु सुन्नुभएको छ सर, भने। जङ्गलसैया रेन्ज पोस्टमा पनि दिएको छु सर। एक्ज्याक्टली जङ्गलसैयाको रेन्ज पोस्टबाट मेरो